प्रोफेसनल डर लागेको चाहिँ अनमोलसँग हो कि पल या आर्यनसँग किनभने त्यहाँ पनि त प्रतिस्पर्धा त छ नि त तिनजनामा हो भोलि चाहिँ कसले चाहिँ स्विकार्ने दर्शकहरूले इन्टरनल पनि छँदै तपाईँलाई अति नै मन परेको नेता कोही हुनुहुन्छ म मलाई चाहिँ भने सबैको आफ्नो आफ्नो विशेषता छ जस्तै अब रवि दाई अहिले आउँदै हुनुहुन्छ उहाँको इन्टेन्सन मलाई ठिक छ जस्तो लाग्छ गल्ती पनि भा होला के होला त्यो अब अदालतले अदा हेर्ने विषय होला न्यायालयले हेर्ने विषय होला नि होइन प्रतिपक्षले त राम्रो कुरा त किन गर्छ होला र यसलाई मैले प्रदीप खड्कालाई कहीँ कतैबाट अफर आएको हुनसक्छ भन्ने अथवा अफर आउन सक्ने सम्भावना आइसकेको छैन सम्भावना हुनसक्छ कहीँ कतै त्यो निकटता हुनसक्छ भनेर बुझ्यो भने त्यो सही हुन्छ कि हुँदैन कुनै राजनीतिक दलबाट ल है प्रत्यक्षमा तपाईँ फलानु क्षेत्रबाट भिड्न पऱ्यो हाम्रो पार्टीबाट अब युवाहरू अगाडि बढ्नु पऱ्यो भन्ने त्यस्तो आएको सम्भावना केही छ र कम्युनिजमिस्ट थर्ड भएको दुइटा अलग थर्ड भएका मान्छेहरू एकै ठाउँमा आएर प्रधानमन्त्री कम्युनिजम थर्ड भएको अनि क्यापिटलिस्ट थर्ड भएको अर्थमन्त्री भएपछि देश कसरी हुन्छ उहाँको त आइडियोलोजी र देश विकासको त थटै अलग छ नि त होइन नमस्कार कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ सूत्र बहसमा आज हामी अलिकति पृथक कुराकानी गर्दैछौँ अलिक फरक ढङ्गले कुराकानी गर्दैछौँ त्यसो त हामीले सूत्र बहसमा राजनीतिक र समसामिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ तर आज भने हामी अलिकति कला क्षेत्रलाई सुन्छौँ तर वास्तवमा हेर्ने भने कला क्षेत्र पनि राजनीतिबाट या देशको समग्र स्थितिबाट बाहिर छैन त्यो एउटा आफैमा छुट्टै क्षेत्र त हो तर राजनीतिले र रा देशको समग्र स्थितिले त्यो क्षेत्रमा पनि प्रभाव पार्छ राजनीति सुध्रिए देशका हरेक क्षेत्रहरू सुध्रिन्छन् राजनीति बिग्रिए त्यसको नकारात्मक प्रभाव हरेक क्षेत्रमा पर्छ चलचित्र क्षेत्रको विशेष कुराकानी गर्छौँ र देशको समग्र स्थिति अनि यी बिचको सम्बन्ध र यसले पारेको प्रभावको विषयमा पनि कुराकानी गर्छौँ यो कुराकानीका लागि यो सन्दर्भ अथवा यो परिवेश क्रिएट भएको चाहिँ बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र पुजार सार्की ले यो वातावरण बनाएको हो यही दिन अर्को चलचित्र पनि आउँदैछ आउन त अहिले पछिल्लो समयमा चलचित्रहरू एकअर्कासँग जुत्ने क्रम निकै बढेको छ नेपाली चलचित्र क्षेत्रमा यो सङ्ख्याको कारण पनि हुनसक्छ यो बाध्यता पनि हुनसक्छ र कहीँ कतै प्रतिस्पर्धा पनि हुनसक्छ फलानुसँग जुदाएर अगाडि बढाउन हामी अलिकति बलियो छौँ भन्ने किसिमको मनोविज्ञान किसिमको भावना पनि हुनसक्छ अनि स्टारहरू बिचको एउटा प्रतिस्पर्धाले पनि यहाँ काम गरेको हुनसक्छ खैर यही बिहारबाट चलचित्र पुजार सार्की प्रदर्शनमा आउँदैछ स्टार कलाकारहरूको अभिनय रहेको छ र त्यसमध्येका एक स्टार पछिल्लो समय निकै लोकप्रिय रहेका र एउटा लभर बोयको छविबाट पछिल्लो समय सशक्त अभिनयकर्ता अथवा सामाजिक कथावस्तुलाई पनि न्याय गर्न सक्ने एकजना अभिनेताका रूपमा परिचय बनाएका प्रदीप खड्का आज हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ उहाँसँग हामी केही चलचित्रका कुरा गर्छौँ केही पूजा सार्कीका कुरा गर्छौँ उहाँले निभाउनु भएको जुन एउटा पात्र छ अथवा जुन अभिनय गर्नुभएको छ त्यो विषयमा कुराकानी गर्छौँ अनि देशको समग्र स्थिति र चलचित्र क्षेत्रका विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ नमस्कार प्रदीपजी हजुर नमस्ते स्वागत छ यहाँलाई थ्याङ्क यू हजुर करिब आठ वर्ष अगाडि यहाँसँग मैले टेलिभिजन अन्तर्वार्ता गरेको थिएँ त्यति बेला तपाईँले अभिनय गर्नुभएको चलचित्र प्रेम कथामा आधारित थियो हजुर होइन तपाईँ आफै स्वयं लभर बोय रूपमा परिचित हुनुहुन्थ्यो तर एकाएक पछि तपाईँको छवि परिवर्तन भएको छ विशेष गरी प्रकाशदेखि नै हो होइन प्रकाशदेखि अब अहिले पुजार सार्कीसम्म आइपुग्दाखेरि पनि त्यो छवि अझ उचाइमा जाने अनुमान गर्न सकिन्छ मेरो पहिलो प्रश्न तपाईँलाई के हो भने तपाईँ लभर बोयको रूपमा अभिनय गर्दै गर्दा त्यस्तो कुन बिन्दुमा पुग्नु भयो तपाईँले आफ्नो छवि परिवर्तन गर्नुभयो नम्बर एक कि तपाईँले एकदमै सचेततापूर्वक यो छवि परिवर्तन गर्नु भएको हो कि होइन हजुर कि प्रड्युसरले यसो गराउन भनिदिएकोले त्यो संयोगवश तपाईँ हाम फाल्नु भएको हो कि होइन यो संयोग हो कि सचेततापूर्वक हो मेरो पहिलो प्रश्न यहाँबाट कुराकानीको सुरुवात यस्तो म खास भन्ने गर्दाखेरि त म्यानेजमेन्ट स्टुडेन्ट हो मैले बिबिए एमबिए सकाएँ मार्केटिङमा एमबिए गरेँ मार्केटिङमा अनि म चाहिँ बजार अनुसारले चल्ने मान्छे होइन म फिल्ममा आएको चाहिँ एक्सिडेन्टली हो तर फिल्ममा आइसकेर जुन आइडेन्टिटी पाए त्यस पछाडिका चिजहरू चाहिँ क्यालकुलेटिभ डिसिजन नै हो होइन अनुसारले म अब त्यो अनुसारले एड्याप्ट हुँदै च चल्नपर्छ ट्रेन्ड अनुसारले किनभने फिल्म आफैमा एकदमै छिटो चेन्ज हुने इन्डस्ट्री हो होइन अनि त्यो बजारको निड अनुसारले म पनि चेन्ज हुँदै जानुपर्छ भनेर एउटा चेन्ज गर्ने ट्राई गरेको त्यही ट्राईको प्रतिफलको रूपमा चाहिँ लभगो इमेज भइरहेको क्यारेक्टर चाहिँ प्रकाश र पुजारको पुजार सार्कीको मैदबहादुरसम्म पुगेको भोलिको दिनमा अब

ट्रेन्ड सेन्टर डेफिनेटली होइन एउटा इनोभेटर र इमिटेटरको कुरा आउँछ होइन अगेन मैले बढ्दाखेरि चाहिँ बजारमा एउटा इनोभेटर हुन्छ इनोभेटरको प्रडक्ट सक्सेस पनि हुनसक्छ फेलियर पनि हुनसक्छ इनोभेटर सक्सेस भयो भने इमिटेटर एकदमै धेरै आउँछन् होइन इनिसियल इमिट इमिटेटर फर्स्ट इमिटेटरहरूले सक्सेस चाख्न पाउँछ ल्याटर आउन इमिटेटरहरू चाहिँ फेलियर हुन्छ होइन त्यही भएर इमिटेट गर्नलाई पनि राइट टाइम हो कि होइन भन्ने कुरा डिसाइड गर्नुपर्ने त्यो पनि क्यालकुलेट क्यालकुलेट गरेर पऱ्यो होइन कि यो राइट टाइम हो कि इमिटेट अब त्यो डाउनफल भएर छ डिक्लाइनिङ स्टेटमा छ त्यो इनोभेसन भनी त्यतिखेर इमिटेट गर्नु गल्ती हुन्छ होइन ट्रेन्ड सेट भन्ने कुरा त ट्रायल एन्ड एरर हो कुन क्लिक हुन्छ कुन क्लिक हुँदैन सो so, मैले अहिले गरेको फिल्म यो साल हेर्नु भने म पहिला चार वर्षमा एउटा फिल्म गरेँ दुई वर्षमा एउटा फिल्म गरेँ सायद त्यो म ट्रेन्डलाई फलो गराएको थिएँ मेरो कम्फर्ट जोनमा बसिरहेको थिएँ होला होइन hmm. अहिले मैले एक सालमा चारवटा फिल्म गर्दैछु सबैले अत्ताले क्या अत्ताले हुन्छ तर मैले एउटा ट्रेन्ड चलिरहेछ त्यसमा पनि समावेश हुँदै गर्दाखेरि ट्रेन्ड चेन्ज गर्नलाई पनि केही अटेम्प गरौँ न त था, भन्ने थट राखेर नै मैले यो चारवटा फिल्म साइन गरेको यो साल हेर्ने हो नि पुजार क्यारेक्टर बेस फिल्म छ एक्टर मेरो जुन इमेज छ एउटा लघ गयो प्रेजेन्टेसनवाला एकदम अपेरेन्समा अपिलिङवाला त्यो छ एक्टर भन्ने पिताम्बर अलिकति एक्सन ओरिएन्टेड फिल्म छ भने एलो अलिकति साइफाई जनरल फिल्म छ चारवटा चारवटा जनरल छ भने अहिले चलिरहेको ट्रेन पनि छ मैले निभाइरहेको मलाई एक्सेप्ट गरिरहेको मेरो कम्फर्ट जोन पनि छ र मैले एक्सपेरिमेन्ट गर्न खोजेका चिजहरू पनि छन् होइन सो मेरो विचारमा हजुरले बुझ्न खोज्नुभएको चिजहरू मेरो अब आगामी दिनका प्रोजेक्टहरूले चाहिँ एड्रेस गर्छ होला मेरो प्रश्नको उत्तर चाहिँ त्यहाँ खोज्नुपर्ने हुन्छ त्यहाँ देखिन्छ मैले अलिक छिटो प्रश्न गरेँ त्यहाँ होइन त्यो त्यो छिटो भन्दा पनि राइट टाइम होला किनभने आत्म समीक्षा गर्ने बेला चाहिँ म के गरिरहेको छु त म कुन डिरेक्सनमा हिँडिरहेको छु त भन्दै गर्दाखेरि मैले अन्जानमा गरेका डिसिजनहरू पनि सायद हजुरको क्वेसनले गर्दा म झन् भिभिड क्लियर हुन हुनसक्छु मैले के गरेँ भन्दाखेरि अहिले तत्काल भन्नु नसक्छ ए सायद ट्रेन्डसँगै बग्नलाई पनि ट्राई गरेँ र ट्रेन्ड चेन्ज गर्नलाई पनि ट्राई गरेर हुनसक्छ नि त ट्रेन्ड चेन्ज गर्न चाहिँ आफू अलिकति बढी कन्फिडेन्सियल पनि हुनु पर्ला होइन एउटा त्यसमा अनुभवले खारिएको पनि पर्ला Um, एउटा मैले भने जब एउटा ट्रेन्ड डिक्लाइनिङ स्टेजमा छ भने अब अडियन्सले नयाँ चिज खोज्यो है भन्ने कुरा एनालाइसिस गरेपछि सायद यो हुनसक्छ कि भनेर एउटा ट्रायल गर्ने अब अर्ग्यानिक फिल्म भनेर क्यारेक्टर बेस्ड फिल्महरू आएको सायद आठ दस वर्ष हुन थाल्यो अब अलिकति इन्डियाकै ट्रेन्ड हेर्ने हो भने पनि मसालेदार एक् एक्सन पार्क एकदम हुन्छ नि बिगर लार्जर देन लाइफको फिल्महरू चलिरहेछ रिसेन्ट फेजमा भने सायद नेपालमा पनि त्यसैको बिजनेस भइरहेछ होला केजेएफ अरू अनि हजुरको त्यो पुष्पाहरू जस्तो अलिकति फिल्मको बिजनेस धेरै छ भने सायद अब ट्रेन्ड चेन्ज गर्नुपर्ने हो कि नेपाली त्यसरी एनालाइसिस गर्ने न डाटा बेस्ड हिसाबले मैले हेर्दाखेरि चाहिँ अब अलिकति अर्ग्यानिक फिल्मबाट मान्छेहरूलाई चाहिँ ओके पुग्यो अब नयाँ टाइपको हेरौँ त भन्ने फेज आएको छ कि अब तपाईँले जस्तो अहिले जुन पुजार सार्के तपाईँले अभिनय गर्नुभएको छ अरू स्टारहरू पनि हुनुहुन्छ हजुर अहिलेसम्मको जे स्थिति छ हजुर एकदमै बलियो उपस्थिति देखिन्छ अथवा यसले मार्केट कब्जा गर्छ भन्ने नै अहिलेसम्म त्यो देखिन्छ होइन तर अब विगतमा हेर् हेर्ने हो भने कतिपय चलचित्रहरू मार्केट कब्जा गर्छ भनेकाले नगरेको अवस्था पनि छ कतिपय नपत्याएकाले होइन पुरै मार्केट कब्जा गरेको पनि छ नपत्याउने खुलाले बोगाउँछ भने जस्तो होइन खै यसमा सकारात्मक नै रहँ तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ एउटा एउटा मार्केटको हिसाबले प्रड्युसर पनि बचाउनु पऱ्यो नि त फेरि प्रड्युसर नबचाएर इन्डस्ट्री बस्दैन होइन अर्को कुरा भनेको जुन सामाजिक विषयवस्तु छ अथवा जुन ढङ्गले तपाईँले अभिनय गर्न खोज्नु भएको छ अथवा त्यसमा जुन किसिमको क्वालिटी छ नि त्यसले चाहिँ चलचित्र क्षेत्रलाई एउटा एसेट क्या चल चलचित्र क्षेत्रको एउटा सम्पत्तिको रूपमा त्यसले कहाँ पुग्ने अथवा कुन कुन चाहिँ एउटा ट्रेन्ड बसाउने अथवा त्यसले के परिणाम दिने के तपाईँको अपेक्षा चाहिँ के हो ठ्याक्कै म चाहिँ हजुरको कस्तो खालके मान्छेहरू एकदमै धेरै हाई ओभर एम्बिसियस पनि mm. हुन्न अनि नेगेटिभिटी पुरै नेगेटिभिटी भएर चाहिँ पेसेमिस्टिक खालको मान्छे पनि होइन mm. होइन म होप फर द बेस्ट प्रिपेयर फर द वर्स्ट बेस्ट mm. केस सिनेरिया के आशा गर्छु तर तयार अवस्थामा चाहिँ म कतिसम्म झेल्न सक्छु त वर्स्ट सिनेरियामा भन्दा त्यसको लागि प्रिपेयर भएर पनि अगाडि बढिरहेको हुन्छु पुजार सार्कीको कुरा गर्नु पर्दाखेरि म त्यसमा नितान्त एज अ कलाकार जोइन भएको हो होइन त्यसमा कलाकार mm. जोइन हुँदै गर्दाखेरि मेरो जिरो डिक्सनभित्र रहने मेरो जब डिस्क्रिप्सन भनेको एक्टिङ गर्नु र त्यो मैले मेरो हन्ड्रेड पर्सेन्ट डेडिकेसनका साथ हरेक पर्सेन्ट डिसिप्लिनका साथ मैले काम गरेको छु काम गरेको छु पूजा सार्कीमा सो त्यो मानेमा मेरो जब एक हिसाबको फुलफिल भइसक्यो तर अघि भने जस्तै जो जोसँग जोडिरहेको छ उसलाई प्रोटेक्ट गर्नु पनि एउटा काहीँ न काहीँको एउटा बाई प्रडक्ट जस्तो या भनौँ एउटा सबकन्सियस माइन्डमा त्यो पनि मेरो दायित्वभित्र पर्छ कि होइन जुन कम्पनीमा म बसिरहेको छु त्यो कम्पनीको वेलबिइङको लागि पनि सोच्नु पनि मेरो दायित्व हो उत्तरदायित्व हो भन्ने हिसाबले चाहिँ त्यो फिल्मको कमर्सियल फ्याक्टर पनि इम्पोर्टेन्ट हुन्छ होइन त्यो सोच्दै गर्दा त्यो मान्दै गर्दाखेरि चाहिँ मेरो रोल कति छ त मैले प्रचारमा कतिको समय दिन्छु कलाकारभन्दा बाहेक कलाकारिताभन्दा बाहेक होइन त्यो त्यसमा म डेडिकेटेडली लागिरहेको छु मैले मेरो मैले भ्या जति उहाँहरूले मलाई भन्नुभएको चिजहरू सबै गरेको छु त्योभन्दा बाहेक भने चाहिँ अब फिल्म कमर्सियली सक्सेस या फेलियर भन्ने कुरा चाहिँ डिरेक्टर या मेकर या प्रड्युसरको हातमा पनि हुन्छ उहाँहरूले कस्तो खालको सुटिङ माहौल बनाउनुभएको थियो फिल्म कस्तो बन्यो होइन अल्टिमेटली फिल्म राम्रो हुनुपर्छ फ्राइडे स्याटरडे हामीहरूले हाइप क्रिएट गरेकोले आर्टिस्टले गर्दाखेरि चले पनि अल्टिमेटली त फिल्म राम्रै हुनुपर्छ जसले भने जस्तो एकदम हाई एक्सपेक्टेसन्स भएको चिज पनि मिट नहुँदाखेरि अलिकति डिसअपोइन्टमेन्ट होला लो एक्सपेक्टेसन भएको नपत्याउने खोलाले बगाइरहेको चिजहरू पनि होला सो त्यो चाहिँ फिल्म मेकिङको आफैमा एउटा फर्मुला हुँदैन हुन्थ्यो भनेदेखि बलिउडका ठुल्ठुला तिन सय करोड चार सय करोडका फिल्महरू फेलियर हुन्न थियो होला होइन त्यसमा अर्को बरु सय करोड दिएर एकदमै थिङ्क ट्याङ्कहरूलाई लगाएर फुल प्रुफ प्लानमा फिल्म बन्थ्यो होला फिल्म भनेको कला हो आर्ट हो आर्ट मन पर्नै पर्छ सबैलाई भन्ने छैन बनाउनेले के हिसाबले बनाए कमर्सियल्ली त्यो चिज एक्सेप्ट भयो कि भनेर चाहिँ फ्युचरले नै भत्ता होला पूजाको हकमा पनि त्यही लागु हुन्छ तर आइदर वे आइदर केसमा प्रड्युसर डिरेक्टर अडियन्स मबाट चाहिँ सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ र मैले मेरो रोल चाहिँ अनस्क्रिन पनि अफ स्क्रिन पनि एज अ एक्टर पनि एज अ टिमको मेम्बर पनि मैले पुरै निभाउने कोसिस गरेको छु एउटा अभिनेताले नि एउटा कलाकारले तपाईँको स्तरसम्म आइसकेको एउटा कलाकारले अब नयाँ आउँदै गरेकाको त फरक कुरा होला होइन हजुर तपाईँको स्तरको एउटा कलाकारले सोच्ने के हो जस्तो चलचित्र प्रदर्शनमा आउँदै गर्दाखेरि आफू एक्लै बस्दाखेरि सोचिन्छ नि uh, म चल्नुपर्छ अथवा मेरो कामको प्रशंसा होस् चलचित्र चलोस् नचलोस् अथवा चलचित्र चल्नुपर्छ मेरो व्यक्तिगत प्रशंसा भए पनि हुन्छ नभए पनि हुन्छ चलचित्र अगाडि आउनु पर्यो भन्ने यी विभिन्न कोणहरू छन् नि के सोचिरहेको हुन्छ एउटा अभिनेताले तपाईँ विशेष गरेर के सोच्नुहुन्छ खास मेरो केसमा चाहिँ कस्तो लाग्छ भनेदेखि एउटा सानो स्टोरी याद आउँछ मलाई होइन हजुरको रेसिङ कारहरू हुन्छ नि होइन रेसिङ कारले चाहिँ रेसिङ कारको कम्पोनेन्टहरूले चाहिँ एकदिन डिस्कस गरेछन् क्या हामी त एकदम फास्ट सबैभन्दा फास्टेस्ट कार हो होइन Uh, केले गर्दाखेरि फास्टेज कार हो भन्ने खालको एउटा क्युरियोसिटी आएछ टायरलाई चा। भने चाहिँ टायरले चाहिँ चा, म मेरो त्यस्तो फ्रिक्सन प्रुफ छ कि मैले गर्दा गाडी एकदम फास्ट कुद्ने भनेर चा। इन्जिनले चाहिँ होइन मेरो यति धेरै हर्स पावर छ यति धेरै मेरो पावरफुल इन्जिन छ इन्जिनले गर्दा गाडी फास्ट भनेर होइन अनि बडीले भने चाहिँ mm. चा, मेरो यस्तो एरोडाइनामिक्स बडी छ कि त्यसले गर्दा हामी एकदम फास्ट भएको भने सबले आफ्नो आफ्नो हिसाबले कुरा गरेको छ अनि त्यो अनरले आएर ठ्याक्कै खोलेर टायरलाई इन्जिनलाई बडीलाई राखेर ल दौडी त को फास्ट हो हेरौँ भनेर न टायर एक्लै दौडिन सक्छ न इन्जिन आफै दौडिन सक्छ न बडी आफै दौडिन सक्छ होइन सो फिल्म मेकिङमा नि मैले त्यो वान अफ द कि कम्पोनेन्ट हो होइन त्यो कम्पोनेन्ट एक्लैमा केही पनि काम छैन यदि ओभरअल so, त्यो मेसिन कम्प्याक्ट भयो र मेसिनको एफिसियन्सी uh, भयो भने हामी सबैजना फास्ट हुन हुनसक्छ हामी सबैजना एउटा पोइन्टमा पुग्न सक्छौँ म खतरा हो भन्न थाल्यो भनेदेखि त्यो गिभ एन्ड टेक मिलेन भनेदेखि त्यो प्रडक्टले काम गर्दैन सो मेरो विचारमा फिल्म आफैमा राम्रो हुनुपर्छ Film hmm. औरु औरु, औरु फिल्म भयो भने मात्रै कलाकार हुन्छ त्यसपछि डिरेक्टर हुन्छ त्यसपछिबाट अरू चिज डिपी अरू चिजहरू अरू डिपार्टमेन्टहरूको पनि काम निक्लियो होला होइन म मात्र खतरा भएर फिल्म राम्रो भएन भनेदेखि त्यो सस्टेनेबल हुँदैन त्यो hmm. त्यो मेसिनको रूपमा अगाडि बढ्दैन प्रतिपीजी पुजार सार्कीमा तपाईँले कति दिन

कसरी बाँच्नु पर्दो रहेछ अलिकति कस्तो भयो भने हाम्रो फिल्म कुन होइन म त कलाकार हो भनेर मात्रै सोच्नुभयो साँच्चै यस्तो भयो मैले पाएको रोल अलिकति अनौठो रोल छ होइन त्यसमा हजुरले भन्दै सोच्दै गरेका कुराहरू चाहिँ अलिक स्टेरोड टाइपका कुराहरू हुनसक्ला जस्तै मानव हलिउडले नेपालीलाई देखाउनु पऱ्यो भनेदेखि भरिया देखाउँला किनभने उनीहरूले देखेको नेपाली भनेकै भारी बोकेर सगरमाथा चलिरहेका नेपाली देखिरहेछन् होइन जसरी नेपाली फिल्मले चाहिँ तराईवासीलाई देखेको भनेकै कपाल काट्ने र पानीपुरी बेच्ने हो उनीहरूले कहिले पनि म्याथ टिचर साइन्स टिचरहरू र लोकसेवा टपरहरू कहिले पनि ने देखेन नेपाली चलचित्रले होइन mm. त्यसै गरी हामी नेपालीले विदेशीले देख्ने भनेको चाहिँ सेक्युरिटी गार्ड ऊ साब्जी भनेको गोर्खा सेना uh. यहाँ चाहिँ शेर्पा जसले चाहिँ भरिया भएर काम गरेर uh. त्यस्तो मात्रै देख्छ छ सेम गरिबी वे mm. सेम वेमा नेपाली चलचित्रले नै ने दलित समुदायले देखेको भनेको पीडित अनि त्यसपछि निमुखा आफ्नो आवाज राख्न नसक्ने होइन तर यो पर्सपेक्टिभमा चाहिँ मैतबाद छ कि छैन र मैले त्यो चिज बाँचेँ कि बाँचेन मैले फिल्ममा गरिरहेको क्यारेक्टर निमुखा छैन बोल्न नसक्ने एक छैन एकदमै स्ट्रङ हेडेड छ म कुनै कम्युनिटीलाई बिलङ गर्छु आफ्नो ठाउँमा छ तर म आफ्नो आत्मसम्मान पनि छ भन्दै गर्दाखेरि हजुरको क्वेसन अलिकति मैले चाहिँ आन्सर प्रपरली गर्न सकिनँ कि भने जस्तो लाग्न सक्ला मैले फिल्ममा ट्रेलरमा हेर्दाखेरि पनि थाहा हुन्छ ओ पूजा भनेर बोलाइरहेछ ए मेघे भनेर बोलाइरहेछ क्रान्तिकारीलाई पनि थर्काउँदै हिँडिरहेछ पुजारीलाई पनि थर्काउँदै हिँडिरहेछ भनेपछि नेपालको संविधानमा त यसो गर्न पाइँदैन नि त भन्ने त्यो त्यो कतिको अलिकति सजग छ कि जस्तो मेरो मेरो खास मिलेन है हजुर त आज एज त्यसमा बेटर होला होइन अनि यो मैले हेर्दै गर्दाखेरि म त्यसरी एकदमै चरित्रमै बाँच्ने प्रयास गरेँ तर त्यसरी एकदमै दबिएको खालको मेरो फिल्मको पात्र नभएको भएर होला म त्यसरी जुन भोगाई छ त्यो भोगाई मैले त्यसरी बाँच्नु पर्ने तर मैले नजिकबाट निहाल्ने चाहिँ पाएँ डेफिनेटली भिक्टिम चाहिँ हुनुहुन्छ र त्यो स्टेरोटाइप नगर्ने प्रयास भएको कारणले गर्दा मेरो भिक्टिम चाहिँ बाहिर जे सोध्छ नि हजुर त्यो पनि हो कि होइन हो कि होइन हुनसक्छ हुन मेजोरिटीको कुरा गरौँ होइन मैले देख्दाखेरि चाहिँ प्रपोर्सनेटली देख्दाखेरि हो भिक्टिम नै हो हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट uh, भिक्टिम नभएर हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट राम्रो पनि होइन प्रपोर्सनेटली कुरा गर्नुपर्दाखेरि मेजोरिटी चाहिँ भिक्टिम नै हो र पुरा अगाडि पराप्र कालदेखि नै पीडित शोषित भएर आइरहेकै समुदाय हो उहाँहरूलाई अगाडि आउनको लागि कसले सपोर्ट गर्न सक्छ त्यो योगदान हुन जरुरी छ हामीले फिल्मबाट भन्न खोजेको कुरा चाहिँ के हो भने जस्तै नेपाल सानो देश नेपालले हामी थिच्यौँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप भयो त भनि नै रहन्छौँ त होइन तर जुन दिनसम्म हस्तक्षेप गर्ने मान्छेले चाहिँ ए मैले हस्तक्षेप गरेर चाहिँ एउटा सार्वभौम देशलाई भन्ने रियलाइज नभएसम्म त हामी जति गराए पनि त्यो त सुनवाई हुन त गाह्रो होला छत्तिस सालदेखि जातीय आन्दोलन भयो त्योभन्दा अगाडिदेखि नै भए होइन आजको तिसौँ वर्ष पचासौँ वर्षको आइसक्दाखेरि पनि मिडियामा हामीहरू चाहिँ जातीय विभेदका र टपिकमा कुरा गरिरहेको हुन्छ फिल्म बन्न परिरहेको छ होइन यस्ता फिल्म त इतिहासमा यस्तो हुन्थे भनेर बन्न पाके भए हुन्थ्यो होला नि त हिस्ट्रीमा वर्ल्ड वारमा हिटलरले यस्तो गराएको थियो भनेर फिल्म बनिरहेको जस्तै हाम्रो इतिहासमा जातीय विभेद थियो भनेर बनाउन पाएकै भए हुन्थ्यो तर विडम्बना हामीहरूले आज पनि यो विद्यमान छ भनेर बनाउनु परिरहेको छ होइन सो हाम्रो फिल्मले के भन्छ भन्दा जबसम्म थिचोमिचो गर्ने समुदाय छ उसले चाहिँ गल्ती रियलाइज नगरेसम्म यो चिज हट्नु अझै अर्को पचास वर्ष पसा लाग्ने हो कि त बरु जसले गरिरहेछ जस्तै महिला हिंसा भइरहेछ श्रीमान र श्रीमतीमा चाहिँ डोमेस्टिक भाइलेन्स हो भने श्रीमानले बुझिदियो भने छिटो अहिंसामा चाहिँ जान सहयोग हुन्छ कि महिलाले म माथि पीडा भयो त भनि नै रहेछ नि त जबसम्म त्यो पीडा दिने पीडकले बुझ्दैन तबसम्म यो चिज समाधान हुन टाइम लाग्ला सो हाम्रो फिल्म अलिकति डिफ्रेन्ट थटमा छ कि ए भनेपछि जस्तो हामी कहाँ जस्तो दलित भनौँ अथवा अलिकति मा पिछडिएका भनौँ अथवा अलिकति गरिब गरिबीको चपेटामा परेकाहरूको भनौँ उनीहरूको दुःख देखाएर त्यो दुःख बेच्ने गरिन्छ नि प्रायः जसो त्यो त्यो छ होइन विदेशीहरूले मात्रै होइन हामी कहीँमा पनि कला मार्फत कुनै चिज प्रस्तुत गर्दा त्यसैलाई बढी प्राथमिकता दिएको देखिन्छ र अहिले कुनै एउटा साइडबाट कुनै एउटा पक्षले के पनि आरोप लगाइरहेको देखिन्छ समीक्षा गरेको देखिन्छ भने यिनीहरूले पनि यही बेची बेचिरहेछन् यही बेच्न खोजिरहेछन् यसले त झन् दलितहरू भनेको त अथवा पिछडी पिछडिएकाहरूको भनेको चाहिँ कमजोरै हुन्छन् भन्ने एउटा स्थापित पनि गर्छ नि भएर भनिरहेछन् नि उसो भए अहिले तपाईँले गरेको व्याख्याले चाहिँ मैले के बुझेँ भने तपाईँले राम्रोसँग एन्सर दिनुभयो मैले बुझ्ने गरी कसैलाई पनि हेप्नु हुँदैन हेपियो भने त्यसको चाहिँ होइन फरक छ यो डेफिनेटली फरक छ म आफै पनि के मान्छु भने अन्याय सहन हुन्न होइन हामी एकदम सागमन देशमा छ सबैको हक अधिकार उत्तिकै छ म चाहिँ इक्वालिटी र जस्टिसमा डिफ्रेन्स हुन्छ होइन समानता आफ्नो ठाउँमा छ न्याय अर्को ठाउँमा हजुर र मलाई चाहिँ इक्वल समानता गर्ने चक्करमा न्यायिक भयो कि भएन भन्ने कुरा चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ होइन जस्तै त्यो कुरा कहाँ लागु होला भने हजुरसँग सर्टेन रिसोर्सेस छ मसँग नै इक्वल छ भनौँ हामीसँग होइन भनी हामीलाई बाँकी रिसोर्सेस बराबरी गर्दा फरक नपर् तर हजुर अलरेडी तल हुनुहुन्छ म अलिकति अप्पर ह्यान्डमा छु हजुरलाई पनि जस्तै एक्जाम्पल हजुरलाई पनि सय रुपियाँ दियो मलाई पनि सय रुपियाँ दियो म अलिक माथि छु हजुर अलिक तल हुनुहुन्छ भनेदेखि त्यो न्यायिक भयो कि भएन त हामीहरूको समानता गर्ने चक्करमा न्यायिक भइरहेछ कि छैन त जो अलिकति पछाडिएको छ जो अलिकति पछाडि उनीहरूलाई अलिक धेरै जस्तै सय सय दिनु छ अस्सी र बिस दिनुपर्ने हो कि त जो अलिक पछाडि छ उसलाई अगाडि ल्याउनलाई ले चाहिँ दिनु चाहिँ न्यायिक हुने हो कि त यो थटहरूबाट बाँधेर मैले यो चिजहरूलाई चाहिँ अन्याय सहनु हुन्न न्यायिक हुनपर्छ समानताभन्दा भन्ने थटहरू राखेर यो फिल्मको क्यारेक्टर मन परेर त्यस्तै ते खालको थट प्रोजेक्ट गर्ने ट्राई गरेको अब अहिले अलिकति पछिल्लो समयको ट्रेन्डको कुरा गर्छु है हजुर यस्तो पछिल्लो समय चलचित्रहरू जोत्ने क्रम निकै देखा परेको छ त्यो एउटा सङ्ख्याको कारण पनि होला अब बाहन्न हप्ता हुन्छ वर्षमा चलचित्रको सङ्ख्या लगभग सयको हाराहारीमा बन्छ भनेपछि ती सबै प्रदर्शनमा आउने हो भने सबैले प्रदर्शनमा आउन पाउनुपर्छ आउनुपर्छ त्यो राम्रो कुरा हो तर सबै प्रदर्शनमा आउँदाखेरि जोत्नुपर्ने अवस्था पनि छ होइन यो त एउटा पाठ हो यो बाध्यात्मक पाठ हो अर्को चाहिँ अलिकति फेसनेबल पाठ पनि छ कि जस्तो पनि देखिन्छ क्या बाहिरबाट हेर्दाखेरि जुदाइयो भने दुइटैको चर्चा अथवा तिनटैको चर्चा है होइन अझ त्यसमा अब अहिले अहिले यो बिहिबारको कुरा गर्ने हो भने त एउटैमा पनि स्टार प्रतिस्पर्धीमा पनि स्टार स्टारै स्टारहरूको भिडन्त छ नि त यो जानीबुझी गरिँदैछ कि कतिपय अवस्थामा यो कति कति प्रतिशत दिनुहुन्छ तपाईँ कति बाध्यता हो कति अलिकति चलचित्रको प्रमोसन अथवा होइन होइन हामी बलिया हुने भन्ने किसिमको साइकोलोजी या भावना कति कति प्रतिशत दिनुहुन्छ के हो अवस्था के हो पछिल्लो समयको ट्रेन्ड हो फिल्म क्षेत्रमा चाहिँ मैले देखेको चिज के हो भने जस्तै बच्चा बेलामा भनेको थिएँ नि हुने बिरुवाको चिल्लोपात भने जस्तो होइन देशभरिका जति पनि हुने बिरुवाको चिल्लोपातहरू थिए धेरै हदसम्म चाहिँ फिल्म क्षेत्रमा आएँ कि जस्तो लाग्छ मलाई होइन सबै ट्यालेन्टेड मान्छे होइन <laughs> <बचलो समय। laughs> सबै ट्यालेन्टेड मान्छेहरू मिल्या, मिल्या <laughs> यो चि हुने बिरुवाको चिलोबात भनेकोहरू चाहिँ मेजोरिटी भए पछाडि सब आफ्नो आफ्नो थट हुन्छ होइन जस्तै मानौँ एकजना लिड गर्ने अनि बाँकी फलो गर्ने भएदेखि त्यहाँ वैचारिक विभेद कम हुन्थ्यो होला यहाँ सबैजना एक सेक सब एक, से एक लिड गर्ने मान्छेहरू हुन्छन् होइन फिल्म क्षेत्र चाहिँ मैले कहिले पनि अनर र स्टाफ हायरिङको प्रोसेस भन्दा पनि एउटा एनटिटीले चाहिँ कन्सल्टेन्ट हायर गर्नेको जसरी लिन्छु जस्तै घर बनाउँदाखेरि चाहिँ इन्जिनियरको कन्सल्टेसन लिन्छौँ हामीहरू आर्किटेक्टको कन्सल्टेन्ट उनीहरूलाई हामीले स्टाफ राखेको होइन नि त होइन सो यहाँको छ डिरेक्सन डिपार्टमेन्ट आफ्नै एउटा कन्सल्टेसनको टिम हो डिपी आफैमा एउटा एचओडी हो उसलाई चाहिँ डिरेक्टरले स्टाफ राखेको होइन उसको आइडिया पनि लिने हो कलाकार पनि त्यत्तिकै आफ्नो एउटा क्षेत्रको एक्सपर्ट हो जसले चाहिँ उसलाई कन्सल्टेसन हुन्छ भनेपछि सबैजना आफ्नो आफ्नो विवेक प्रयोग गर्छन् जहाँ विवेक प्रयोग हुन्छ जहाँ विचारको कुरा हुन्छ त्यहाँनिर अभियसली एउटा मतभेद हुन्छ वैचारिक विभेद आइहाल्छ होइन अनि त्यो वैचारिक विभेदलाई चाहिँ अब समस्या कहाँ आउँछ भने प्रोफेसनल विभेदलाई चाहिँ पर्सनलमा लगेर जोडिन्छ किनभने त्यो अलिकति सायद uh, त्यहाँनिर चाहिँ अलिकति प्रब्लम छ हाम्रो फिल्म क्षेत्रमा चाहिँ कि प्रोफेसनल्ली नो एक्सेप्ट गर्न नसकिने त्यसलाई पर्सनल इगोको रूपमा लिने पर्सनल चाहिँ हजुरको के भन्छ त्यसलाई अब इगोमै गएर डिसिजन लिने भनौँ न होइन कसैले पनि सहज तरिकाले नो स्वीकार गर्न नसक्ने एउटा समस्या मैले देखेको त्यसका विविध चरणमा चाहिँ त्यो नो स्वीकार गर्न नसकेका विविध चरणहरू हुन्छ जसले गर्दा यो क्लासहरू हुन्छ जस्तै मानव mm. मैले अघि पनि भनेँ फिल्म मेकिङ चाहिँ हायर पर्चेज या भनौँ गिभ एन्ड टेक डेक पर्चेजर सेल्सको मात्रै कुरा होइन यहाँ चाहिँ कन्सल्टेसनहरू हिँड्छ अनि विविध चरणबाट पास हुन्छ जस्तै प्रडक्सनको फेजमा एउटा हुन्छ प्रड्युसरले गर्ला डिस्ट्रिब्युसनको फेज आउँछ एक्जिबिसनको फेज आउँछ होइन अनि डिस्ट्रिब्युसनको फेजमा पनि कहिले कहिले समस्या भइरहनसक्छ डिस्ट्रिब्युटरको बिचमा त्यसको फिल्ममा ल्याएर म हाल दिन्छु भन्ने एउटा थट होला तर फेरि व्यापारिक हिसाबले हेर्ने भने दसैँमा चाहिँ पाँचवटा डिस्ट्रिब्युटर छ भने पाँचजना त आफ्नो फिल्म लाउन पाउनु त पऱ्यो नि त होइन बजार छ भने त बेच्न त पाउनु पऱ्यो टु विलर त एउटा मात्रै हुँदैन होइन दसैँमा मेला लाग्दाखेरि त टु विलर त सबै कम्पनीले त आफ्नो प्रडक्ट पुस्ट गर्न त खोजिहाल्छ नि होइन त्यो लेयरमा पनि जुदाई देखिन्छ त्यस पछाडि एक्जिबिटरको कम कुरा गर्ने बाध्यात्मक छ तर त्यहाँनिर इगो जुन पर्सनल लेभलको हुन्छ नि बाध्यात्मक परिस्थितिलाई छल्न सकिन्थ्यो भने पनि त्यहाँ पर्सनल इगोले लिएर आएर चाहिँ आउने ट्रेन्ड पनि छ मैले छैन भन्दै भने छ सबै ट्रेन्ड छ सबै चिजहरू छ डेफिनेटली यो पर्सनल लेभलमा लिइन्छ यसलाई अनि र जब जेन्युनली क्लास भएको चिजलाई पनि फेरि पर्सनल रेसिपीको जसरी प्रेजेन्ट गरिन्छ अब त्यहाँनिर फेरि हेरौँ नि मैले भने बाध्यात्मक परिस्थिति त छँदैछ व्यक्तिगत रेसिपी पनि छँदैछ बाध्यात्मक परिस्थितिलाई व्यक्तिगत बनाइन्छ कहिले कहिले देखाइन्छ भनौँ न अब त्यो केसमा मसँग चाहिँ कस्तो हुन्छ मेरो जब डिस्क्रिप्सन के हो मेरो जेरोडिक्सन के हो म फिल्म लगाउन सक्ने मान्छे हो कि होइन या मेरो कार्यक्षेत्रभित्र पर्कि पऱ्यो नि त एउटा कलाकारको रूपमा होइन नितान्त होइन त्यो मेरो डिजन होइन त्यो भइसके पछाडि प्रपरली मैले आन्सर गर्न सक्दिनँ पुजार सार्कीको केसमा चाहिँ मैले यसलाई देख्ने भनेको चाहिँ यो व्यक्तिगत होइन मैले देख्दाखेरि mm. यो व्यावसायिक हो र यसमा चाहिँ अडियन्सले बफे लागेको छ इटालियन मन लाग्छ इटालियन खानुहोस् खान। खान। नेवारी मन लाग्छ नेवारी खानुहोस् ने खान। ने खान। mm. यो चाहिँ बफे लागेको छ थिएटरमा सबै चिज इन्जोय गर्नुहोस् हजुर बफे सिस्टममा त एउटा खाने अनि त्यसपछि अर्को खाने खाना पाइपछि खाने डेफिनेट सबै खान पाइयो यो त फेस्टिभलको रूपमा हेर्नु यसलाई होइन यसले चर्चा बढाएको छ भने डेफिनेटली फाइदै भयो होइन अप्टिमिस्टिक भएर हेर्ने हो भनेदेखि चाहिँ राम्रो कुरा र अब कसैको नियतै खराब छ भने त त्यसमा के अब अहिले तपाईँ मसँग कुराकानी गर्न प्रत्यक्ष तपाईँ हुनुहुन्छ त्यो भएर हजुर तपाईँलाई नै केन्द्रबिन्दु राखेर मैले कुराकानी गर्नु पर्यो प्रश्नहरू हो जस्तो अहिले के देखिन्छ भने अब पुजार सार्कीका स्टारहरू र फर्की फर्कीको स्टार बिच्चे प्रतिस्पर्धा हो होइन <laughs> अनमोल र अब नामै तोकेर भन्दा यो लुकाउनु पर्ने नाम पनि छैन अनमोल केसी र <laughs> प्रदीप खड्काहरू भनौँ न अहिले तिनजना स्टार होइन <laughs> okay. तपाईँलाई केन्द्रबिन्दुमा राखेँ यिनीहरूको चाहिँ भिडन्त हुँदैछ भनिँदैछ कि त्यो कता कता चलचित्र क्षेत्रबाट अथवा निर्माण क्षेत्रबाट पनि त्यही कुरा हुन्छ हामी मिडियाले पनि त्यही कुरा भनिरहेछौँ त्यही कुरा भनिरहेछौँ होइन तर गहिरेर हेर्ने हो भने त पल शाह पनि त तपाईँको प्रतिस्पर्धी हो चलचित्र क्षेत्रमा स्वच्छ प्रतिस्पर्धाकै कुरा गरौँ न होइन भनेपछि यो चलचित्र आउँदै गर्दाखेरि चाहिँ यो प्रतिस्पर्धाको किन यो परिभाषा बदलिन्छ यस्तो रहेछ कतिपय चिजहरू चाहिँ परिचालित पनि हो होइन जस्तै को कसैसँग नजिक भएकै कारणले जस्तो तपाईँलाई अहिले मैले मैले क्लियर यसमा सोधिहालेँ जस्तो तपाईँको अहिले तपाईँलाई डर लागेको चाहिँ भनौँ न भनेको स्वच्छ डर हजुर प्रोफेसनल डर प्रोफेसनल डर हजुर प्रोफेसनल डर लागेको चाहिँ अनमोलसँग हो कि पल

आर्यन दाई पल आउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ कति चिजहरू सहयोग पनि गरेँ होला भेटेर कन्भिन्स गर्नलाई ट्राई पनि गरेँ होला भन्दै गर्दाखेरि चाहिँ उहाँहरू आएर मलाई इन्सेक्युरिटी थियो मलाई डर थियो अन्त त्यो चिज म पहिल्यै रोक्न सक्ने पोजिसनमा थिएँ होइन त्यो चिज मैले हुन दिन अझै मैले उधार आधार दाईहरू आउँदा पल आउँदा राम्रो हुन्छ यो चिज चाहिँ यो चिज कसरी पनि मेसेज कन्भे गर्नु थियो भने यङ्गर जेनेरेसनको आर्टिस्टहरू चाहिँ सहकार्य गर्न सक्दैनन् होइन एकदमै बढी इगोइस्टिक छ एटिट्युड प्रब्लम छ सहकार्य गर्न सक्दैनन् भन्ने मैले सुन्दै आइरहेको मैले जसरी प्रकाशको बेलामा चाहिँ क्यारेक्टर बेस काम गर्न सक्दैन भनेर सुन्दै आउँदाखेरि कामले प्रमाणित गर्ने कोसिस गरेँ त्यसरी नै सहकार्य छैन यिनीहरू बिचमा भन्ने कुरा मैले कामले प्रमाणित गर्न खोजेको होइन त्यो कुरा सम्भव भयो मैले बटम लाइन के थियो एक स्टेप मलाई पछाडि राखेर पनि प्रोजेक्टलाई राम्रो हुन्छ र उहाँहरू आउनुहुन्छ भने म मा तयार छु मलाई एक स्टेप पछाडि राख्दाखेरि पनि मलाई प्रब्लम छैन है भन्नु म त्यतिसम्म क्लियरली मैले प्रडक्सन हाउसलाई एउटा स्पेस दिएको थिएँ जसले गर्दा यो सहकार्य सम्भव हुन गयो होइन त्यो भन्दै गर्दा हजुरले जुन भन्नुभयो इन्टरनली आफ्नो क्यारेक्टरलाई कसरी बेटर बनाउने इन्टरनली छँदैछ त्यो मैले मेरो तर्फबाट हन्ड्रेड पर्सेन्ट दिएँ सायद पल र आर्यन्दले आफूले पाएको पेसमा हन्ड्रेड पर्सेन्ट दिनुभयो होला अल्टिमेट कल डिरेक्टरको होइन उहाँले चाहिँ जसलाई जसरी पर्फर्म गराउन चाहनुहुन्थ्यो उहाँले गराउनु पनि भयो सो हामी बिचमा समस्या छैन अब आर्यन दाई र पलसँग मलाई समस्या छैन भने अनमोलसँग मलाई प्रब्लम हुने कुरा पनि भएन भोलिको दिनमा म यो पनि कामले नै जस्टिफाई गर्न चाहन्छु हामीहरू सहकार्य गर्न सक्छौँ हामीहरू एकअर्काको कम्पिटेटर होइन हामीहरू एकअर्कासँग राम्रो वातावरण भएको केसमा गिभ एन्ड टेक भएको केसमा काम गर्न सक्छौँ भन्ने म्यासेज म कामले नै प्रुभ गर्न चाहन्छु जस्तो हिजोका दिनमा राजु सोमाल भुवन केसी शिव श्रेष्ठ हजुर होइन उहाँहरू प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो सहकार्य पनि गर्नुभएको भएको थियो पछाडि फेरि राजमाल सहित यता निखिलो प्रेती होइन अनि गर्नुभएको उहाँहरू पनि एक किसिमको सहकार्य अथवा तिनजनाकै चलचित्र बन्नुपर्छ हामी तयार छौँ भन्ने कुरा पनि आएको छ त्यो भाव चाहिँ छैन होला सायद होइन अब जस्तो अहिले पुजार सार्कीमा तपाईँ पलजी अनि आर्यनजी अब आर्यनजी त अलिकति तपाईँहरूको दाई स्टार नै हुनुभयो होइन हो हो नि डेफिनेटली स्टारै हुनुभयो तर अहिले एकदमै समकालीन वा, हेर्दाखेरि चाहिँ अनमोल तपाईँ र पल्जी देखिनुहुन्छ फेरि तिनैजनालाई दर्शकहरूले होइन युवा पुस्ताहरूले पनि उत्तिकै स्वीकारेको देखिन्छ तपाईँहरू तिनजना चाहिँ सहकार्य गर्ने सम्भावना छ त्यो चाहनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा डेफिनेटली मलाई अहिले मेरो फेज अहिले कस्तो छ भने प्रकाश गरेँ एज अ क्यारेक्टर अब अवार्डेड भइयो लाइफमा अप्रिसिएटेड भयो एज अ पर्फर्मर पनि होइन त्यो आफैमा एउटा मेरो लागि अचिभमेन्ट थियो प्रेम गीत थ्री गर्दाखेरि पनि कमर्सियल्ली पनि राम्रो भयो इन्टरनेसनल्ली पनि रिलिज भयो त्यो आफैमा एउटा माइल भयो भने अब मलाई के लाग्छ जसरी नेपाली फिल्महरूले बिस करोड पच्चिस करोडको रेकर्ड राखिरहेको छ सायद मेरो फिल्ममा पनि त्यो नाम मेरो नाममा पनि त्यो रेकर्ड भयो हुन्थ्यो भने चाह त डेफिनेटली हुन्छ भनेपछि म गएर अर्को फिल्मसँग जुधेर त्यो अप्सनलाई त्यो चान्सलाई किन कमा गर्थ्यो होला त मसँग त पुजार सार्की एउटा यस्तो खालको प्रडक्ट थियो जसलाई चाहिँ मैले त्यो रेकर्ड ब्रेकिङ हिसाबले रिलिज मेरो यदि क्षेत्रमा पर्थ्यो र मैले डिसिजन गर्न सक्थेँ भने त मैले सेपरेट mm. लिएर आएर अझ अगाडि पछाडिसम्म कुनै फिल्म आउन नदिएर त्यसलाई रेकर्ड ब्रेकिङ हिसाबले रिलिज गराउने प्रयास गर्थेँ होला होइन अगेन mm. mm. यो चिज अहिले अब दुइटासँग आउनसाथ इनिसियल बाँडियो अल्टिमेट बिजनेस पनि बाँडिन्छ होला थर्टी सेभेन्टी होला फिफ्टी फिफ्टी होला होइन अनेक होला mm. नि त त्यो चिज त म वञ्चित रहेँ रहने प्रबल सम्भावना देख्थ्यो भने अगेन मेरो अटेम्प्ट फेरि त्यही चिजमा रहनेछ त्यो सहकार्य अब फेरि पल र अनमोल र म हुँदाखेरि हुनसक्छ भनेदेखि म त त्यो चिज नि त्यसमा त्यसमा के कुनै आपत्ति त रहरै छ छ उसो अब यति भएपछि चलचित्र प्रति दर्शकहरूको आकर्षण भयो नै होइन फेरि यसभन्दा अगाडि नै पनि प्रचार प्रसार भइरहेछ तपाईँहरू आफैमा पनि एउटा प्रचार हो होइन तपाईँहरू स्टारहरू हुनुहुन्छ आफैमा पनि एउटा प्रचार हो त्यसो भए भएको हुनाले मैले अलिकति अब कुराकानीलाई मोडेँ है त अलिकति परिवर्तन गरेँ नेपालमा चलचित्रहरू निर्माणको ट्रेन्ड हेर्दाखेरि प्रेम कथामा आधारित चलचित्रहरू चलेको देखिन्छ अहिले पछिल्लो समयमा सामाजिक विषयवस्तुहरू पनि एकदमै घनीभूत रूपमा आइरहेको छ अब यो कहिलेसम्म जान्छ एउटा एउटा ट्रेन्ड यसले लैजाने देखियो त्यसो त राजनीति र रा समासामयिक विषयवस्तुहरूमा नेपालमा चलचित्र नबनेका होइनन् तर अहिले प्रेम कथामा आधारित या सामाजिक विषयवस्तुमा आधारित चलचित्रहरूले जुन धुम मचाइरहेछन् नि त्यो स्तरमा पुगेको देखिँदैन किन यो राजनीतिक विषयवस्तु अनि समसामयिक विषयवस्तुका चलचित्रहरू चाहिँ नेपालमा नचलेका होला जबकि राजनीति त फेरि भयङ्कर चल्या छ नेपालमा होइन यो के मेकिङ नपुग्या हो कि त्यो दृष्टिकोण नपुग्या हो कि अहिले कसरी हेर्नुहुन्छ अहिले त्यो फ्यान्टेसी लभको लभको आफैको परिभाषा अलिकति चेन्ज भयो कि होइन जुन बेलामा चाहिँ लभ स्टोरीहरूको एकदमै धेरै एन्टिसिपेसन हुन्थ्यो सायद अहिले अब मोर टु क्लोज टु रियालिटी मोर बिलिभेबल चिजहरूमा अडियन्सको एट्र्याक्सन हो कि र होइन एज इट इज इजै हो भने पनि अडियन्स कम हो कि जस्तै त्यो यसको एउटा टार्गेटेड अडियन्स ग्रुप होला भने बलिदान चल्यो होइन बलिदानले एउटा हाइट लियो होइन हजुर अरू त्यस्तो देखिँदैन नि त पोलिटिकल चिजमा पोलिटिकल कथावस्तुमा आधारित भएका यस्तो सोसियल विषयमा सामाजिक विषयमा बनेका फिल्महरूले राम्रै बिजनेस गरिरहेछन् रा रेकर्ड राखिरहेकै छ होइन अनि लभ स्टोरीको र पोलिटिकल कुरा गर्ने लभ स्टोरीको अडियन्स लिमिटेड अडियन्स होला जसले त्यसलाई अट्र्याक्ट गर्छ जस्तै फ्यामिली होल फ्यामिली बसेर हेर्दाखेरि चाहिँ अपवर्ड लाग्ने सिचुएसनहरू आउने कारणले पनि सायद कपाल कपाल मात्रै जाने अनि त्यो लिमिटेड अडियन्स त्यो चिजमा फ्यान्टेसी गर्न पनि कम भइसक्छ होला एउटा सर्टेन फ्यामिली भइसके पछाडि अब त्यो लभ मेकिङ सिन्स या भनौँ रोमान्टिक सिन्सहरूले रमाइलो नदिने पनि होला होइन पोलिटिकल चिज भनेर चाहिँ सायद धेरै फ्रस्ट्रेसनमा छ अगेन त्यसले पनि अटेन्सन पोलिटिकल चिजले धेरै नै के भन्छ ला डिप्रेस या भनौँ फ्रस्ट्रेटेड छ नि त नेपाली जनताहरूलाई होइन त्यही भएर त्यो पनि गएर फेरि हेर्नलाई चाहिँ मन नपरेर अघि त्यही भएर हेर्दाखेरि चाहिँ सामाजिक विषय तर एकदमै फनी वेमा एकदम इन्टरटेनिङ वेमा लिएर आएका फिल्महरू चाहिँ बढी बिजनेस कमर्सियल भइसक्छ प्रकाशमा पनि राजनीति छ है तर त्यसलाई सामाजिक पक्षले बढी जितेको राजनीति पनि छ सामाजिक पनि छ तर त्यसमा चाहिँ ह्युमन एलिमेन्टहरू होइन एन्ड लाइभली इन्टरटेन्मेन्ट त छ तर इमोसनवाला इन्टरटेन्मेन्ट छ त्यो हँसाउने एकदम सर्फेसियल्ली हेरेर मात्रै चित्त बुझ्ने खालको छैन त्यो अलिकति इन्टेन्स छ भनौँ न त्यहाँ त्यहाँनिर अलिकति त्यसको कमर्सियल फ्याक्टर कम भएको होला र चलिरहेको फिल्महरूमा चाहिँ त्यो ह्युमरको एलिमेन्टहरू बढी भएर चाहिँ बढी कमर्सियल देखिरहेको हो कि मैले यो प्रसङ्ग किन उठाएँ भने नेपाली चलचित्र क्षेत्रले राजनीतिलाई समाएको देखिँदैन कथावस्तुका आधारमा फेरि गतिविधिमा त फेरि राजनीति छ है चलचित्र क्षेत्रभित्र पनि धेरै नै छ होइन चलचित्र कर्मी आफै पनि राजनीतिमै पनि प्रवेश गर्नुभएको छ चलचित्र क्षेत्रभित्रकै सङ्घ संस्था ठुलो राजनीति छ म पनि कहीँ कतै अलिकति इन्भल्भ छु कहीँ कतै होइन साथीभाइहरूको हिसाबले होइन एक चलचित्र क्षेत्रले राजनीतिलाई कथावस्तुका आधारमा हेर्ने भने छुन सकेको छैन समाउन सकेको सागे छैन भनौँ होइन अनि राजनीतिले पनि एउटा राज्यका रूपमा एउटा राष्ट्रको एउटा महत्त्वपूर्ण क्षेत्र हो नि त चलचित्र क्षेत्र चलचित्र इन्डस्ट्री भनेको त्यसलाई पनि एउटा अभिभावकत्व प्रदान गर्न सकेको देखिँदैन यो दुइटैमा ग्याप देखिन्छ नि होइन यस्तो किन देखिएको होला अनि यो मेट्ने उपाय के हो तपाईँको विचारमा राजनीति चलचित्र क्षेत्रमा छ कि छैन भन्ने त मेरो विचारमा क्वेसनै होइन त्यो राजनीति त प्रत्येक क्षेत्रमा होला किनभने राजनीति भनेको अहिले सुन्दाखेरि अलिकति एकदमै धेरै इभिल एकदमै झन् यो साउथ एसियामा त राजनीति भनेपछि एकदमै धेरै पोल्युटेड माइन्डमा हामीहरू छ होइन नीति राज गर्ने नीति बनाउनु पोलिसी बनाउनु पोलिसी मेकिङ भनेको त एकदमै राम्रो कुरा हो नि त होइन ह्युमन बिइङको सिभिलाइजेसन आजको दिनमा सस्टेन भयो कि पोलिसीले गर्दा हो क्या नत्र छाडातन्त्र हुने हो भनेदेखि त हाम्रो त अस्तित्व नै रहे राज रूपमा लिएन त खुट्टा तान्ने रूपमा सो त्यही भएर यो आफैमा राजनीति होइन यो आफैमा चाहिँ अरूलाई आफू समग्र प्रोग्रेस गर्ने नीति नलिएर आफू मात्र अगाडि जाउँ yeah. अरूलाई चाहिँ आफू अगाडि जान नसकेपछि अरूको खुट्टा तानौँ भन्ने नीति लिएको कारणले गर्दा राजनीति आफैमा चाहिँ नराम्रो सुनियो होइन भने त नीति राज गर्नलाई बनाउने नीतिहरू त डेफिनेटली राम्रो चिज हो होइन अनि पोलिटिक्स हुनु होइन पोलिसी लेभलमा काम हुनु भनेको धेरै राम्रो हो होइन कन्फ्युज रिजन हुँदैन क्लियर हुन्छ यो गर्दाखेरि यो हुन्छ भन्ने कुराहरू हामी क्लियरली बुझ्न सक्छौँ नि त सो so, चलचित्र क्षेत्रमा पनि हुनपर्छ तर सेल्फिसवाला आफ्नो पोजिसनलाई बचाउनलाई गर्ने भन्दा पनि समग्र इन्डस्ट्रीलाई अगाडि बढाउने खालको राजनीति हुनुपर्ने हो जुन छैन अनि भइरहेको छैन अब त्यो अहिले छैन भनेर कहिले पनि हुँदैन भन्न पनि सकिँदैन यङ जेनेरेसन मान्छेहरू चाहिँ यो चिजमा अवेर छ र यसलाई हामीले अगाडि लानुपर्छ भन्ने हामी अवेर छौँ बरु हाम्रो गभर्मेन्ट नेपाल गभर्मेन्ट चाहिँ फिल्म क्षेत्रसँग फिल्म क्षेत्रको क्यापेसिटीसँग अवेर नभए कि हाइड्रोको पावर कति छ थाहा छ जङ्गलको पावर कति छ थाहा छ होइन तर फिल्म क्षेत्रको पावर चाहिँ बुझाएको छैन कि होइन किनभने फिल्म टुरिज्मको स्कोप भनेको त एउटा लर्ड अफ द रिङ्स न्युजिल्यान्डमा खिच्दाखेरि त्यो ठाउँ हेर्न गेम अफ थ्रोन चाहिँ आइजल्यान्डमा त्यो एउटा चेयरमा गएर फोटो खिच्नलाई मान्छे कति लाइन लागेर गए हाम्रो देशमा जस्तै कुनै पनि फिल्मलाई हामीले ब्रान्डिङ गर्न इभन नेपाली फिल्मको कुरा हो मनाङमा हामीले प्रेमी थ्री सुटिङ गऱ्यौँ मुस्ताङमा प्रेमित वान सुटिङ गऱ्यौँ प्रेमी टू रारामा सुटिङ गऱ्यौँ होइन त्यो ठाउँमा कति टुरिज्म फ्लो भएको छ त्यहाँ गएर एक्चुली रेकर्ड हेर्ने भनेदेखि अचम्म लाग्न सक्छ यो ठाउँमा यो सिन भएको यो ठाउँमा यो सिन भएको भनेर मान्छेले फोटो खिचिरहेको छ दार्जिलिङमा जाँदाखेरि प्रेमित वान हेरेर मुस्ताङ गयो अब प्रेमी टू हेरेर रारा रा जानेवाला छौँ हामीहरू गाडी बुक गरेर भनेको मैले नै सुनेको छु मना जाँदाखेरि यो चाहिँ प्रदीपले चढेको घोडा भनेर फोटो खिचिरहेको छ भन्ने कुरा मलाई अहिले पनि जानकारीमै आउँछ टाइम टाइममा होइन त्यो फिल्म टुरिज्मको स्कोप नबुझे पछाडि फिल्मलाई चाहिँ कहाँ राखिएको छ हाम्रो नेपाल सरकारले फिल्मलाई कसरी हेर्छ भन्ने क्षेत्र नै भन्छ पनि नेपाल त्यस्तै छ नट जस्ट अनुपादक एक कसरी हेर्छ भने यो चाहिँ प्रोपागेन्डाको लागि प्रयोग हुने चिज हो जसरी हेर्छ क्या किनभने फिल्म भनेको कला साहित्य र फिल्म टुरिज्मको एङ्गलले हेर्थ्यो भनेदेखि पर्यटन मन्त्रालय अन्तर्गत हुन्थ्यो होला यसलाई लगेर हालेको छ सञ्चार मन्त्रालय अन्तर्गत सञ्चार मन्त्रालय अन्तर्गत हाल्नसाथ फिल्मलाई कसरी हेर्छ यो सञ्चार साधनको माध्यम हो सञ्चार सा प्रचार प्रसारमा चाहिँ के गइरहेछ त ऊ यसलाई रोक्नुपर्छ किनभने सरकारले जहिले पनि खोज्छ संसारमा आफ्नो विषयमा नेगेटिभिटी नजाओस् भनेर प्रवर्तन त गर्न खोज्दैन नि कहिले पनि मिडियालाई कन्ट्रोल गर्न खोज्छ जानी नजानी प्रवर्तन त गर्न खोज्दैन कस्तो मिठो पोइन्टलाई हेर्ने नजर फरक परेरको माध्यमको रूपमा चाहिँ किन यो कला हो यो साहित्य हो यो फिल्म टुरिज्म हो यो लोकेसन चाहिँ संसारभरि हुन्थ्यो भने नि यसले प्रमोट गर्छ होइन यसले चाहिँ यो चाहिँ हाम्रो चिजहरू बाहिर लिक गर्ने माध्यम हो भनेपछि यसले कन्ट्रोल गरेर भनेपछि सरकारले हेर्ने नजरिया त त्यसरी फरक पर्ने कुरा अब यहाँनिर समस्या भइरहेछ मेरो विचारमा यो जुन दिन कला हो यो चाहिँ टुरिज्म बोर्डको टुरिज्म के अरे मन्त्रालयको अन्तर्गत आउनासाथ यो एकदमै धेरै एक्सपेन्ड हुन सक्ने चान्सेस हुन्छ यो प्रसङ्ग किन पनि महत्त्वपूर्ण भयो यो बहसमा भने जस्तो हाम्रो चलचित्र क्षेत्रले राजनीतिलाई प्रोपर ढङ्गले होइन प्रोपर ढङ्गले चाहिँ समाउन नसक्दाखेरि अथवा राज्यले अथवा सरकारले अथवा राजनीतिक दलहरूले चलचित्र क्षेत्रलाई अघि यहाँले व्याख्या गरे जसरी हेर्न अथवा त्यो ढङ्गले चाहिँ एउटा छारिदिन नसक्दाखेरि कस्तो अवस्था भयो भने जस्तो हामी बलिउडकै कुरा गरौँ न बलिउड चलचित्रसँग सम्बन्धित विभिन्न विषयमा नेपालले एउटा केही निर्णय गरोस् त दिल्ली हल्लिन्छ नि होइन त्यहाँको सरकार हल्लिन्छ अथवा त्यो सरकार प्रभावित हुन्छ हो र हाम्रो चलचित्र क्षेत्रमा बारेमा के निर्णय भयो त्यहाँ भनेर उसले यहाँको सरकारलाई दबाब दिन्छ तर हाम्रा चलचित्र क्षेत्रका बारेमा बाहिर केही निर्णय अथवा अथवा केही त्यस्तो केही प्रभाव परोस् त हाम्रो सरकारलाई राजनीतिक दललाई नेताहरूलाई त्यो चासो हुन्छ छैन छैन हुँदैन आज यो हाम्रो कमजोरी न... हो नि एक्ज्याक्ट यो कहिले पनि हाम्रो चलचित्र क्षेत्रको मान्छेले कहिले पनि गरेर अपिल गरेर साठी वर्षको फिल्म बन्न थालेको सत्तरी वर्ष लाग्यो होला होइन गएर सञ्चारमा किन राखियो यो यो कहाँ हुन पर्थ्यो भनेर कसैले सोच्दा पनि सोच्यो र सरकारले हेर्ने नजरिया त मन्त्रालय अन्तर्गत नै आउने हो नि त होइन यसलाई प्रचार गर्नुपर्छ यसलाई चाहिँ फ्लोरिज गर्नुपर्छ भन्ने थट किन आइरहेको छैन भनेदेखि हेर्ने मान्छेको नजरिया के छ त यो प्रति होइन त्यहाँनिर हो मैले देखेको प्रब्लम अर्को भनेको नीति बनाउने ठाउँ भनेको त या भन्नु सजेस्ट गर्ने त विकास बोर्डले हाम्रोमा मेजर समस्या डेट जुत्ने समस्या अनि सो नपाउने समस्या छ नि त मेजर मैले पनि दुई चारचोटि भोकल भएर भन्न पऱ्यो सो पाउने समस्या सामान्यभन्दा सामान्य पोलिसीले समाधान गर्न सक्छ सो पाउने केसको कुरा गरिहाल्छु फर्स्ट किनभने प्रकाशको बेलामा सो पाउने विषयमा समस्याको कुरा भएको थियो होइन महाराष्ट्रमा कस्तो छ भने मराठी फिल्मलाई रिजर्भेसन छ थर्टी पर्सेन्ट चाहिँ कोटा छ मराठी फिल्मले पाउनै पर्छ भनेर होइन अब सिम्पल हेरौँ एउटा थिएटर भाटोमा चार सौ लाग्छ र ट्वेन्टी फाइभ पर्सेन्ट हामीले रिजर्भ गऱ्यो भने त एक सौ त कम्पलसरी पायो सो दिएन दिएँ नदिएँ भन्नै परेन कम्पलसरी दिनै पऱ्यो नि त एउटा नेपाली छोटो त फ्राइडे स्याटर्डे बिजनेस हेर्ने त्यसले बिजनेस बढायो भने सन्डेबाट पाँचवटै दिने चारवटै दिने दिएन भने निकालिदिने सामान्य एउटा पोलिसीले डिटर्मेन गर्छ चारवटा स्क्रिन छ भने एउटा स्क्रिन नेपाली फिल्मलाई छुट्टाइदिने पच्चिस पर्सेन्ट कोटा राखिदियो होइन त्यो पोलिसी त विकास बोर्डले रेकमेन्ड गरे भनेदेखि त मन्त्रालयले चाहिँ ल नेपाली फिल्मलाई चाहिँ यति प्रतिशत चाहिन्छ हलमा भने हलवालाले किन नाइ भन्छ र अहिले हलवालाको समस्या के थाहा छ म नेपाली फिल्म लाउँछु अर्को हलले हिन्दी फिल्म लाउँछ अडियन्स त शुक्रबारै हिन्दी फिल्म हेर्न गरिदिन्छ मेरो हल त खाली हुन्छ म पनि हिन्दी फिल्म लाउँछु उ पनि हिन्दी फिल्म लाउँछ नेपाली फिल्मले चाहिँ त्यही भएर चान्स हुँदैन उसकोमा पनि पच्चिस पर्सेन्ट चार सो हुनेले एक सौ दिने चारवटा हल हुनेले एउटा हल दिने हो भने एउटा स्क्रिन दिने हो भने त उसलाई पनि प्रपोर्सनेटली सेफ छ म पनि प्रपोर्सनेटली सेफ छु नि त एउटा सामान्यभन्दा सामान्य नियमले यो सो नपाउने समस्या समाधान हुन्थ्यो जस्तै मानौ दुई पाए पाएर एउटा हल दुईवटा फिल्म लाग्यो दुईवटा सोझ्य एक एक एउटा नेपाली फिल्मले दिन पाएँ नि त सामान्य बुद्धि लगायो भने पनि होइन अर्को समस्या भनेको क्लास हुने क्लास कसरी हुन्छ आज टाइटल अनाउन्स भएको फिल्मले पनि रिलिज डेट तोकिदिन्छ सुटिङ गएकोले पनि रिलिज डेट तोकिदिन्छ अनि अर्कोले पनि तोकिन्छ जुन फिल्मको सेन्सर भयो त्यो फिल्मले मात्रै रिलिज डेट तोक्न पायो भने के हुन्छ सेन्सर त रिलिजको पाँच दिन अगाडि भइरहेछ नि त आज सेन्सर भयो भने अब एक महिनापछि फिल्म तोकिन्थ्यो नि त रिलिज डेट होइन जसको पहिला सेन्सर भएछ उसले रिलिज डेट तोकेकोलाई प्रायोरिटाइज गर्न सकिन्थ्यो होला नि सामान्य भन्दा सामान्य चाहिँ पोलिसी बनायो भने सेन्सर तोके पछाडि मात्रै रिलिज डेट अनाउन्स गर्न पायो भने फिल्म पनि राम्रो हुन्छ क्या अहिले त हतार हतारमा फिल्म बनिन्छ अनि त्यसपछि अर्को हप्ता रिलिज डेट आइसक्यो भने चाहिँ दुई हप्तामा ठोकान पोस्ट प्रदर्शन गरेर रिलिज गरेर आउँछ किन रिलिज डेट अनाउन्स भइसक्यो सेन्सर हुनु भनेको फिल्म कम्प्लिट हुनु हो नि त सेन्सर भइसकेको फिल्म बल्ल अनि त्यसपछि रिलिज डेट तोक्यो भने त दुई महिना तिन महिना अगाडि रिलिज डेट तोकिन्छ पब्लिसिटी गर्न पाउँछ अनि सबै चिजहरू समाधान हुन्छ हिन्दी चलचित्र यहाँ यसरी प्रदर्शन हुन्छन् नेपाली चलचित्रलाई प्रभावित पार्ने गरी होइन अहिले नेपाली ने चलचित्र क्षेत्रको एउटा दुःखको रूपमा हेर्ने हो भने होइन प्रड्युसरको मात्रै होइन कि नेपाली सिङ्गो चलचित्र क्षेत्रकै दुःख भनौँ न हिन्दी चलचित्रले त्यो पनि यहाँसँग मैले यो बुझ्न खोजेको अथवा कुराकानी गर्न खोजेको सन्दर्भ कहाँ हो भने यसै गरी नेपाली चलचित्र भारतमा किन प्रदर्शन हुँदैन प्रदर्शन हुन्छ होइन यसरी सजिलै हुन्छ यस्तो हुन्छ फर्स्ट अफ अल हिन्दी चलचित्र आएर नेपाली चलचित्र असर गरिरहेछ डेफिनेट कुरा होइन उता सय करोड बनेको फिल्म पनि यहाँ पाँच सय रुपियाँमा हेर्न पाइन्छ हाम्रो दुई करोड बनेको फिल्म पनि पाँच सय रुपियाँ लाग्छ या दुई सय रुपियाँमा हेर्नुपर्छ सेम पैसा से, mm. पर, पर रहेछ नि त mm. होइन हजुरको इन्टरनेसनल फुल क्वालिटीको सय क्वालिटीको प्रडक्ट र हाम्रोमा सामान्य एक दुई करोडको क्वालिटीको प्रडक्टमा त हामीले डेफिनेटली विदेशी प्रडक्टै छान्छौँ नि त टोएटाको गाडी आयो र अर्को कुनै गाडी आयो भनेदेखि त अभियसली कम्पेरिजन गर्दाखेरि त फुल क्वालिटीकै चिज छानिन्छ नि त होइन अब फिल्म आफैमा लग्जरी प्रडक्ट हो होइन <laughs> गाडीमा दुई सय साठी पर्सेन्ट कर हाल्न मिल्छ भने चलचित्रमा किन दुई सय साठी पर्सेन्ट कर हाल्न मिल्दैन विदेशबाट आउने लग्जरी प्रडक्टमा क्याटेगराइज गरेर दुई सय साठी पर्सेन्ट ट्याक्स हान्ने हो भने त एउटा विदेशी चलचित्र हजार रुपियाँ पर्न आउँछ हाम्रो फिल्म पर्छ दुई सय पचास रुपियाँ अटोमेटिकली हजार रुपियाँ तिर्ने कि दुई सय पचास रुपियाँ तिर्ने नेपाली फिल्ममा अडियन्स त बढिहाल्छ अगेन पोलिसी लेभलको कुरा होइन अब विदेशी फिल्म आउन कम भयो किनभने हजार रुपियाँ तिरेर मान्छेले कम हेर्छन् त्यसपछि पछाडि आयातै कम हुन्छ आयातै कम भएपछि नेपाली चलचित्रमा अडियन्स बढिहाल्यो सामान्य पोलिसी कुरा पठाउने कुरामा नेपाली चलचित्रमा कुनै समस्या छैन विदेशमा गएर लाग्छ मजाले दुबईमा पनि कुनै पनि समस्या छैन इन्डियामा पनि लाग्छ तर हामीहरू रिक्वायरमेन्ट मिट गर्न सक्दैनौँ गएर सेन्सर त गर्नु नि त त्यो देशमा सेन्सर गर्नलाई हामीले कुकुर देखायो घोडा देखायो नि त्यसको एनिमल राइट्सको कुराहरू आउँछ जति पनि मान्छे हाम्रो नेपाल यत्रो छ जनसङ्ख्या होइन जस्तो नेपाली भाषीहरू अथवा नेपाली भाषा बुझ्नेहरू अथवा नेपाली भाषासँग निकट रहेका भाषा भाषीहरू त यो हिमाली मात्रै uh -huh. होइन भारत uh -huh. बर्मासम्म मा, होइन uh -huh. यो हिमाली रेन्जमा धेरै छ नि हजुर uh -huh. यो ठाउँमा मात्रै हामीले चाहिँ हाम्रो बजार विस्तार गर्न सक्ने हो भने त हजुर uh -huh. हाम्रो बजार सानो हो त त्यो अझ युरोप होइन खाडी मुलुक अमेरिका लगायत अरू त धेरै छँदैछ होइन त्यसो उसो भए अलिकति हाम्रो गुणस्तरीयताको समस्या अनि अलिकति हाम्रो राज्यले लिने नीतिमा समस्या मात्रै होइन यो सबै म्युचुअल कोअपरेसनको कुरा हो होइन सबैजना बसेर कसरी गर्न सकिन्छ त भनेर ब्रेन स्टमिङ गऱ्यो सबैको विचारहरूलाई राख्ने ठाउँ पायो र मन्थन गरियो भनेदेखि एउटा निचोड आउँथ्यो होला होइन uh, uh, मेरो गरेको बाह्रैटक्कावाला स्टाइलमा काम भइरहेको हुन्छ अरूको कुरा सुन्दै नसुन्ने ट्रेन्ड छ त्यो भइसके पछाडि मैले भनेर पनि केही भएन होइन मैले देखेको चाहिँ के हो भने हजुरको म त एउटा भर्खरै आइरहेको कलाकार नै हो होइन मैले त देखेको समस्याहरूलाई कसरी मैले अघि भने मैले म कलाकार भन्दा पहिला म म्यानेजर हो होइन गेटिङ थिङ्स डन बाई अदर्स गेटिङ एक्ज्याक्टली म एज अ म्यानेजर भएर हेर्दै गर्दाखेरि म जहिले पनि पहिला समस्या देखिहाल्छु क्या त्यो समस्यालाई मैले कसरी समाधान गर्न सकिन्छ भन्ने अप्सनहरू सोच्दै गर्दाखेरि आउने चिजहरू हो होइन म क्रिएटिभ मान्छे थिएँ या म कलामा बढी लिनेन्सी राख्थेँ भनेदेखि सायद यो थटहरू मलाई आउँदैन थियो होला किनभने कला भन्ने कुरा बिग्छ बिग्दैन डजन भएर मैले मेरो चिज एक्सप्रेस गर्न पाएँ म त्यसैमा सेटिस्फाइड हुन्थ्यो होला तर म किन सेटिस्फाइड छुइनँ भन्दाखेरि म कलाभन्दा पनि बढी म्यानेजमेन्टतिरको चासो राख्ने भएको भएर यो विविध चिजहरू आउँछ अब मैले देखेको चिज भनेको बर्मामा गएर फिल्म लाउन सकिन्छ नसकिने होइन प्रेमकी टूमा त्यही नैको प्रयास थियो हामीले प्रेमकी टू, प्रेम टू थाइल्यान्ड म्यानमारमा सुटिङ गरेको होइन त्यत्तिकै भेग गएर चाहिँ थाइल्यान्ड सुटिङ गराएन मलाई के लाग्यो मेरो परिवार फिल्ममा कसरी अट्र्याक्ट भयो त म खेलाछु भनेर चाहिँ हेर्न जाने एउटा मास छन् नि त होइन भनेपछि नेपालमा कुनै पनि हलिउड फिल्म सुटिङ गर्न आयो भने त्यो फिल्मको अलिकति पनि बिजनेस बढी हुन्छ किनभने स्वयम्बु खिचिया छ पशुपति खिचिया छ भक्तपुर खिचिया छ चा, भने चाहिँ हेर्न गइन्छ नेपालमा बजार हुन्छ ने ने नेपालमा बजार हुन्छ अरूभन्दा बढी हामीले लिटरली प्लान गरेरै म्यानमार र थाइल्यान्डमा यति धेरै नेपाली छन् भने उनीहरूलाई कसरी अट्र्याक्ट भयो त उनीहरूकै ठाउँमा गएर सुटिङ गरौँ उनीहरूकै स्टोरीमा सुटिङ गरौँ त्यसपछि त एउटा फिल्म हेर्छ मलाई चिन्छ मलाई चिनेपछि मेरो नेक्स्ट फिल्म पनि हेर्छ नेक्स्ट फिल्म पनि बिजनेस हुन्छ भनेर it to 2000 सिक्सटिन सेभेन्टिनको कुरा होला जुन बेला आठ वर्ष अगाडि सात आठ वर्ष अगाडि गएर त्यो फिल्म सुटिङ गर्नुको तात्पर्य नै त्यही थियो कि त्यहाँको मान्छेलाई नेपाली फिल्मप्रति चासो बढाऊँ त्यसपछि मैले गएँ लभ स्टेसन भन्ने फिल्म गएर दार्जिलिङमा सुटिङ गरेँ किन म्यानमारमा एउटा हिसाबको म त तिन महिना सुटिङ गर्दा पब्लिसिटीमा त त्यहाँ त इन्भल्भ भयो नि त त्यहाँ त के नै भने लाखौँ फोटो खिच्यो होला लाखौँ मान्छेले चिने त्यसपछि नेपाली छन् नेपाली छन् त्यसपछि म दार्जिलिङमा आएर सुटिङ गरेँ लभ स्टेसन त्यहाँ म लोकेसनको लागि एक महिना बसेँ सुटिङको लागि दुई महिना बसेँ पब्लिसिटीको लागि दुई महिना बसेँ त्यो भएर मेरो थोरै फिल्म फिल्मको रिजन चाहिँ म त्यसमा थोरली इन्भल्भ भए क्षेत्र नि अहिले भनेको क्षेत्र नि ने, नेपाली चलचित्रको बजार <laughs> हो भनेर सुनिश्चित चाहिँ भएको छैन नि त छैन अगेन भने नि त्यो चाहिँ ब्याक टु ब्याक रेनफोर्स गर्ने चिज भएन यो चाहिँ जस मेरो ट्रायल एन्ड एयर जस्तो भयो एकचोटि म्यानमार सुटिङ गरियो त्यसपछि दार्जिलिङ सुटिङ गरियो त्यस पछाडिबाट अनि हामीहरू फेरि बाहिरतिर सुटिङ गर्न पनि एकदमै धेरै एटेम्पटहरू गर्नुको रिजन भनेको नि अटेन्सन पाउनको लागि तर यस्तो छ यो कुरा जिरो पनि भइसकेको छैन मेरो कन्ट्याक्ट त छ नि त जुन बेला यतापट्टि मैले एउटा डिसिजन मेकिङ पोजिसन तपाईँले अभिनय गर्नुभएको एउटा चलचित्र अथवा एउटा चलचित्र युनिटको प्रयास त एउटा पार्ट हो त्यो एउटा राम्रो जस्तो तपाईँले इन्डियामै पनि पुगेर चलचित्र चलाउने प्रयास गर्नुभयो त्यसको एउटा केही न केही प्रभाव आयो कतिपय अब विवादित पनि भए खैर एउटा एउटा स्टेप थियो त्यो एउटा एटेम्प त थियो तर मैले यहाँ उठाउन खोजेको कुरा चाहिँ के हो भने अघि तपाईँले भन्नुभयो भने यसमा ध्यान कसैले दिँदैन भन्नु भने अब चलचित्र क्षेत्रका सङ्घ संस्था र हामी अगुआ भन्नेहरूले अलिकति ध्यान दिनुपर्ला राज्यका निकायहरूले ध्यान दिनुपर्ला नि तर हामी कहाँ यी दुई बिचको सम्बन्ध कस्तो छ भने नि म अलिकति आफ्नो अनुभव बताउँछु हो कि होइन तपाईँले भन्नु होला है किनभने तपाईँ बढी त्यसमा भिज्नु भएको छ बडु बढी चाहिँ अनुभवी हुनुहुन्छ चलचित्र क्षेत्रका व्यक्तित्वहरूको राज्यसँग बढी अपेक्षा के हुन्छ भने त्यो कुनै निकाय चलचित्र विकास बोर्ड अथवा कता अरू कुनै निकायमा होइन लाउन भर्ती होइन दिन <laughs> पर्यो भन्नेमा भन्ने हो कि अथवा अब फलानु पार्टीसँग निकट भएकोले मैले यो पार्टीलाई यति वर्षदेखि सघाउँदै आएको छु समानुपातिकमा भए पनि राखिदिनु पर्यो अहिले त प्रत्यक्ष नै लड्ने ट्रेन्ड चलाएको छ ठिक छ म देशका लागि केही गर्छु भनेर आउनु नराम्रो होइन हरेक क्षेत्रले राजनीतिमा आउन पाउनुपर्छ त्यो एउटा स्वतन्त्र नागरिकको स्वतन्त्रता पनि हो तर यो चलचित्र क्षेत्रलाई हाम्रो बजार यहाँसम्म छ है नेपाल सरकार तिमीले ध्यान दिएका छैनौ है हामी बर्मादेखि चाहिँ यो पुरै हिमाली रेन्ज कब्जा गर्न सक्छौँ है होइन त्यो क्वालिटी बढाउन राज्यले लगानी पनि गर्नु पर्यो यो बजार विस्तारमा सहयोग पनि गर्नु पर्यो है भन्ने डिल त चलचित्र कर्मीले कसैले पनि गरेको छैन नि त सामूहिक रूपमा सामूहिक रूपमा रूपमा व्यक्तिगत कसैको भयो होला व्यक्तिगत रूपमा त प्रयास जारी छ प्रेमी थ्रीमा हाम्रो थट पनि त्यही नै गरेकै हो होइन मैले विथ प्रुफ प्रुफै भन्नपर्ने या भनौँ मैले मान्यता राख्ने कुरा भने चाहिँ साउथमा पाँचवटा इन्डस्ट्री छ कन्नड मलयम छ अनि यताबाट यो तामिल तेलुगु इन्डस्ट्री छ उनीहरू एज अ होल साउथलाई रिप्रेजेन्ट गर्छ यतापि नर्थन साइडमा आएपछि मराठी पन्जाबी छ उनीहरूले गुजराती फिल्म एज अ नर्थ रिप्रेजेन्ट गर्छ भने यहाँनिर एउटा भ्याक्युम छ क्या सिक्किममा पनि फिल्म बनिरहेको छ दार्जिलिङमा बनिरहेको छ यता देहरादुनमा बनिरहेको छ काठमाडौँ बनाएको तर इन्डिपेन्डेन्स छ क्या उनीहरूलाई एक एक मुष्ट बनाएर रिप्रेजेन्ट गर्न सक्यो भने एउटा ठुलो मास हजुरले भने जस्तै हिमालयन बेल्टलाई चाहिँ हामीले रिप्रेजेन्ट गरेर एउटा इन्डस्ट्री क्रिएट गर्न सक्थ्यौँ होला अब यो कुरा अहिले भन्दै गर्दाखेरि सुन्ने निकायहरू पनि एक्टिभ छैन होइन त्यही भएर हामी प्रयास गर्दै जाने मेरो अहिलेको प्रेजेन्ट थर्ट भनेको प्रयास, प्रयास गर्दै जाने र केही सानो झिनो आशा देखियो भनेदेखि अनि प्रपर कोही आएको बेला पारेर कुरा गऱ्यो भने होला नत्र भनेदेखि त अहिले हामीले नितान्त व्यक्तिगत प्रयास गर्नुभन्दा बाहेक गर अर्कै पनि देखाएको छैन किनभने सुन्ने ठाउँमा नै बुझ्ने मान्छे छन् जस्तो नै लाग्दैन चलचित्र क्षेत्रमा अर्को एउटा समस्या पनि छ नि प्रदीपजी हजुर जस्तो हामीले मुम्बईमा हेऱ्यौँ भने त्यहाँ जुनियर कलाकारले सिनियर कलाकारलाई यति सम्मान गरेको हुन्छ खुट्टामै घोप्टिएको हुन्छ होइन सुनियर कलाकारले पनि जुनियर कलाकारलाई एउटा छारी दिएको देखिन्छ सार्वजनिक रूपमा हामीले हेर्दाखेरि त्यो मलाई कता लोभ लाग्छ क्या त्यो त्यो एउटा संस्कार छ नि त्यो नेपालमा चलचित्र क्षेत्र होस् चाहे सङ्गीत क्षेत्र होस् फेरि यो संस्कार बढी कला क्षेत्रमै हुन्छ कि होइन अन्य क्षेत्रभन्दा तर हामी कहाँ त्यो अभाव पनि छ नि त्यो महसुस गर्नुहुन्छ कतै कतै लाग्छ तर व्यक्ति हिसाबले म सबैलाई सम्मान नै गर्छु रेस्पेक्टफुल्ली नै मेरो अपब्रिङ्गिङकै हिसाबले पनि कुरा गर्ने भनेदेखि सानालाई माया गरौँ ठुलालाई सम्मान गर्नुपर्छ भन्ने नै मान्यता नै हो होइन त्यसरी तर खुट्टा ढोग्नेवाला ट्रेन्ड जुन छ त्यो चाहिँ देखिँदैन तर सम्मान त छ होला मनमा होला बिहेभमा पनि होला कहीँ कहीँ चाहिँ व्यक्तिगत हिसाबले चाहिँ कसैको केही चिजले गर्दाखेरि भयो छुट्टै कुरा नत्र सम्मानै छैन त म भन्दिनँ अब म त रेस्पेक्ट नै गर्छु नयाँहरूलाई पनि वेलकम नै गर्छु तर त्यही हो भिजुअल्ली देखिँदैन तपाईँले भनेको कुरा चाहिँ भिजुअली चाहिँ हो छैन तपाईँ आफै भुवन केसीसँग लड्नु भयो जुनियर कलाकारले सिनियर कलाकारसँग भिडेको लडेको होइन अथवा सम्मान नगरेको पनि लिए नि मेरो केसको कुरा त घरको अभिभावकले चाहिँ जे गरे पनि छुट दिनुपर्छ भन्ने चाहिँ होइन होइन ठुलो हुनासाथ ठुलो मान्छे चाहिँ को हो त होइन हजुरको डक्टर हो डक्टर डेफिनेटली ठुलो मान्छे हो होइन जसले ज्यान भन्छ तर किडनी बेच्ने डक्टर ठुलो हो कि नि त अब त्यो किडनी बेच्ने डक्टरलाई त्यही सम्मान दिन पर्छ कि पर्दैन होइन एउटा सरकारी निकायमा काम गर्ने मान्छे डेफिनेटली रेस्पेक्टफुल हुन्छ उसलाई इज्जत दिनुपर्छ तर घुस खाएर इलिगल काम गर्छ भने उसलाई इज्जत दिन ऊ इज्जत पाउन लायक छ कि छैन त भन्ने कुरा पनि म्याटर गर्छ भुवन केसीले चलचित्र क्षेत्रको किडनी बेच हो <laughs> मैले त्यसरी पर्टिकुलरली भन्न खोजा होइन मैले त्यो बेलामा भुवन दाईलाई अट्याक गरेको पनि होइन डिफेन्ड गरे पनि होइन मैले त्यो चलचित्र विकास बोर्डमा अध्यक्ष हुनुहुन्थ्यो र विकास बोर्डले एउटा यस्तो निर्णय गर्यो जुन निर्णय मलाई चाहिँ एक्सेप्टेबल भएन त्यो निर्णयको विरुद्धमा त्यो पोजिसनको विरुद्धमा बोल्या र yeah. बोल्न पर्छ अन्याय फिल भयो भनेदेखि आवाज उठाउनु पर्छ स्वतन्त्र देश हो आवाज उठाउन पाइन्छ भन्ने लागेर हो होइन अब यदि कसैलाई के लाग्छ भने डक्टर हो किडनी नै बेचे पनि के भएर होइन दुइटा थियो एउटा त विद्याधो हो नि अर्को त राखिदिएछ भन्ने खालको तर्क गर्छन् र तैँले बोल्न हुन्न हुन्नथ्यो एउटा मात्र त विद्या हो नि दुइटै विद्या थियो र भन्ने तर्क गर्छन् भनेदेखि मेरो केही भन्नु छैन र मैले कहिले पनि व्यक्तिगत हिसाबले कसैलाई पनि आक्षेप गराएँ होइन पोजिसनमा र पोजिसनबाट भएका डिसिजनको विरुद्धमा आवाज उठाएँ र ठुलो मान्छेलाई ठुलो मान्छेलाई इज्जत दिनुपर्छ तर त्यो थू मान्छे ठुलो भनेर रेस्पेक्ट पर्न लायक छ कि छैन भन्ने कुरा <सवाँ> <सवाँ> पनि <पनाया> भनेपछि तपाईँको भनाइअनुसार चाहिँ <सवाँ> तपाईँले एउटा तपाईँले मान्नुपर्ने तपाईँले मा झुक्नु नै पर्ने झुक्नुपर्ने सिनियर कलाकार भुवन केसीसँग नभएर चलचित्र विकास बोर्डका अध्यक्षसँग लड्नुभएको तत्कालीन परिस्थिति म परिस्थिति र त्यो जुन निर्णय भयो त्यो निर्णयको विरुद्ध र परिस्थितिसँग फाइट खेला हो होइन त्यो सायद जुरुडिक्सनभित्र अध्यक्षको पनि रोल थियो थिएन मलाई थाहा छैन म निकायसँग चाहिँ र त्यहाँबाट भएको निर्णयसँग चाहिँ फाइट खेला हो फेरि यो विषय एउटा विडम्बना नि यो विषय कहाँ आएर जोडिदियो भने नि आज क्लियर गरिदिनु होला तपाईँ र अनमोलमा गएर जोडियो क्या यो विषय हेरियो हजुर हजुर यो प्रतिस्पर्धामा पनि जोडेर हेरियो तत्कालीन अवस्थामा त अलिक धेरै थियो अहिले त अलिक सेलाएको छ होइन तर दुईजनामा जोडियो नि त होइन यस्तो हुन्छ परिस्थिति होइन अब समय अनु समयमा त्यस्तो देखियो अब नियत के थियो थिएन त मलाई थाहा छैन होइन मैले नितान्त मेरो टिमलाई डिफेन्ड गर्नलाई बोले म त्यो फिल्ममा चाहिँ एज अ प्रड्युसर एज अ डिस्ट्रिब्युटर एज अ अरू कुनै रोलमा पनि थिइनँ मलाई लाग्यो मैले यो कुरा प्रकाशको केसमा पनि त्यस्तै हो म त्यसमा त सोलो कलाकार मात्र थिएँ मैले डिस्ट्रिब्युटर र प्रड्युसरले गर्नुपर्ने काम गरेँ भनेर नि भनेँ कतिले होइन किन सोको लागि बोलेको तपाईँले आफ्नो काम गर्नु पनि एज एक्टिङ गरेँ सकिहाले पनि भन्ने तर मलाई त्यस्तो लाग्दैन होइन मैले मेरो टिमलाई डिफेन्ड गर्नुपर्छ फर्म बच्यो भने न म बच्ने हो भन्ने मान्यता भएर मैले डिफेन्ड गरेँ अहिले पनि आइ यु कन्भिन्स मि अर आइ कन्भिन्स यु होइन hmm. uh, म मा त्यो मान्यतामा चल्छु डिबेट गराए पनि होइन डिस्कस गराए पनि होइन कसैलाई डिसरेस्पेक्ट गराए पनि होइन मलाई कुनै कुरा असहज महसुस भयो मैले मेरो भनाइ राखेँ मैले मेरो विचार राखेँ म गलत थियो भने मलाई प्रुभ गरिदिँदा म एकदम खुसी हुन्छु किनभनेदेखि आई नेभर लुज आई लर्न होइन वेन आई फेल भन्ने हिसाबले uh, म मा मान्यता राख्छु भनेपछि त्यो कहिले पनि व्यक्तिगत थिएन अनमोलसँगको त रिलेटेड चिजै होइन जस्तो लाग्छ मलाई त्यो बेला मैले त्यो बेला पनि भनिरहेको थिएँ यो उहाँले गरेको एक्सन किन गाइडेड भयो त्यो कुरा मलाई थाहा छैन होइन र त्यो टिक्दा पनि टिकेन नि त चौबिस घन्टा पनि नटिक्ने निर्णय गर्नु त आफ्नै असक्षमता हो नि त होइन त्यही भएर त्यो कहीँ पनि मलाई नै गिराउन भन्दा पनि इन्टर्नल समस्या होला अहिले कस्तो छ किनभने अहिले पनि त अध्यक्ष त अध्यक्षै हुनुहुन्छ अब त अन्तिम अन्तिम अवस्थामा आयो न् होला होइन सम्बन्ध कस्तो छ छ अहिले भएको मेरो फोन कन्भर्सेसन हुने त्यस्तो खालको घनिष्ठ सम्बन्ध थिएन पहिला पनि अहिले पनि छैन hmm. सामा सार्वजनिक कार्यक्रममा भेट हुँदाखेरि उहाँले मा मलाई राम्रैसँग ट्रिट गर्नुहुन्छ म राम्रैसँग भुल्छु किनभने व्यक्तिगत मलाई असर पर्ने खालको काम केही पनि गर्नुभएको पनि छैन मैले त्यसलाई व्यक्तिगत रिसिपीको रूपमा लिएको पनि छैन अनि यो विषयमा तपाईँ र अनुमोल बिच चाहिँ कुरा भएको छैन अनुमल र मेरो केस पनि त्यही हो हाम्रो भेट पनि भएको छैन जेनरली होइन हामीहरू कुनै इभेन्टमा आकल झुकल क्रस भयौँ भनेदेखि छुट्टै कुरा राम्रो सौहार्द हाइ हेलो चल्छ त्यो भाइको कुनै पनि त्यस्तो सम्बन्ध छैन यो थियो चलचित्र क्षेत्रभित्रको राजनीति हजुर अब देशको राजनीतिमा जाउँ है कसरी हेर्नु भएको छ अहिले देशको राजनीतिलाई चाहिँ हजुर समग्र जे जे भइरहेछ नि अपडेट हुनु चाहिँ पछिल्लो म अब चलचित्रमा व्यस्त भएकोले अलिकति हाम्रो जनजीवनसँग रिलेटेड इस्युजहरूमा जुन चाहिँ हाम्रो मिडियाले हामीहरूलाई प्रेजेन्ट गरेर राख्नुहुन्छ म त्यस्तै हो त्योभन्दा इन डेप्थ कुनै पनि पार्टीको थर्ड या कुनै पनि आइडियोलोजीसँग धेरै क्लोज भएर त्यसरी त हिँडेको छैन म जनमानसमा जे इन्फर्मेसन छ त्यतिमा मात्रै अपडेटेड छु तपाईँले अहिले पछिल्लो समयमा बुझेको नेपालको राजनीति अलिकति व्याख्या गरिदिनुहोस् न कस्तो लाग्छ धेरै मल्टिपार्टी भएको कारणले गर्दाखेरि चाहिँ चलखेल गर्न सहज भए जस्तो होइन त्यो हाम्रो संविधानमा नै यस्तो खालको सिस्टम इन्ट्रोड्युस भयो कि कहिले कता पल्ला भारी हुने कहिले कता पल्ला भारी हुने होइन एउटाको डिसिजन नचल्ने हामीले सिस्टम नै कस्तो लिएर आयौँ भन्ने कुरामा चाहिँ म अलिकति कन्फ्युज छु खास भन्ने हो भनेदेखि राम्रो हो कि नराम्रो हो भन्ने कुरै मैले त बुझ्न सकेको छैन अहिले त आम जनताहरूले त के पनि भन्छन् भने <laughs> दृश्यहरू हेर्दाखेरि चलचित्र पनि एकातिर दृश्यहरू हेरिरहेको हुन्छ अनि राजनीतिमा पनि दृश्यहरू हेरिरहेका हुन्छ होइन संसदमा दृश्य देखिन्छ दलहरू बेचको हानाथापको दृश्य देखिन्छ चलचित्रका अभिनेताहरूलाई पनि पल्टाउन सक्ने होइन हो त्यो अभिनय अभिनय गर्छ नि कता कता गाली गरेको सामाजिक सञ्जालमा देखिन्छ अभिनयको केसमा त म के मान्छु भने मैले अहिले भर्खर रिसेन्टली एक्टर भन्ने फिल्म पनि गर्दैछु मेरो फिल्मको टाइटल एक्टर छ होइन मानव जाति पहिला म यो एक्टिङको कुरा गर्छु अनि त्यसपछि पोलिटिसियन्समा लगेर जान्छु ल आ, संसार हामी अहिले मानव जातिले डोमिनेट गरिरहेछौँ होइन हामी हात्ती बाघ जस्तो बलले पनि छैन चरा जस्तो उड्न पनि सक्दैनौँ माछा जस्तो घन्टौँ पौडी खेल्न पनि सक्दैनौँ होइन अनि या भनौँ कुकुर जस्तो सुन्ने क्षमता पनि छैन चमेराको जस्तो सुन्ने क्षमता पनि छैन बाजको जस्तो आँखा पनि छैन हामी हामीसँग कुनै पनि यस्तो प्रबल क्षमता छैन जसले गर्दाखेरि चाहिँ हामीले संसार रुल गर्नुपर्ने हो जस्तो लागोस् क्या होइन तर पनि हामी संसार रुल गरिरहेको छौँ के हो त हाम्रो क्षमता मानव जातिको तिनवटा एउटा यस्तो क्षमता छ जसले गर्दाखेरि हामीहरू संसारलाई रुल गरेर राख्छौँ एउटा भनेको कलेक्टिभ कोअपरेसन हामीहरू ज्यादा ज्यादा चिम्पान्जीहरूले बिस पच्चिसजना या झुन्डामा सय दुई सयजनासम्म कोअपरेट गर्न सक्छन् हामीहरू लाखौँको सङ्ख्यामा कोअपरेट गर्न सक्छौँ हामीहरू एकदमै धेरै सहकार्य गर्न सक्छौँ त्यो हाम्रो खुबी हो जसले गर्दा ठुलाभन्दा ठुला विशाल प्राणीलाई पनि हामीहरू लडाउन सक्ने क्षमता राख्यौँ होइन अर्को क्षमता भनेको हामीहरू इमेजिन गर्न सक्छौँ होइन कुनै पनि जनावरले भोलि के हुन्छ भन्ने कुरा इमेजिन गर्न सक्दैन जुन हामीहरू सक्छौँ होइन त्यस्तो हुनसक्छ होला वाला हामी इमेजिन गर्न सक्छौँ त्यो हाम्रो क्षमता हो इमेजिन गरिसकेपछि त्यसमा हामीहरू मेनिफेस्टेसनको काममा लाग्छौँ दोस्रो खुबी तेस्रो खुबी भनेको हामी एक्टिङ गर्न सक्छौँ प्रत्येक मानव जातिले एक्टिङ गर्न सिकेको छ होइन जुन कुनै अरू प्रजातिले जान छ जस्तो मलाई लाग्दैन हामी यो फर्मल प्रोग्राम यसरी फर्मल एक्टिङ गर्छौँ साथीभाइको अगाडि पुरा कुल भएको एक्टिङ गर्छौँ आम्बडि ज्ञानी भएको गर आम एक्टिङ गर्छौँ हामी प्रत्येक क्षण एक्टिङ गर्छौँ यसरी डेफिनेटली होइन त्यो एक्टिङ भनेको नाटक भनेको चाहिँ हजुरको नेगेटिभ वेमा नलिउँ प्रिटेन्ड गरेको प्रिटेन्सियस हिसाबले नलिउँ होइन हामी परिस्थितिअनुसार चल्न सक्छौँ भन्ने खुबी रूपमा लिउँ यसलाई हामी अहिले फर्मल प्रोग्राम छ हामी फर्मल परिस्थिति अनुसारले फर्मल चिजमा हामीहरू प्रस्तुत भइरहेको छौँ भने त्यो हाम्रो खुबी नै हो पोलिटिसियन्सहरूमा पनि यो खुबी नहुने कुरै भएन ऊ अनुसार चल्न सक्ने एकदमै उनीहरूको खुबी हो त्यो भनेको एक्टिङ हो होइन भन्ने हो भनेदेखि कलाकारलाई एउटा परिस्थिति दिइन्छ र यो परिस्थितिमा तिमीले पर्फर्म गरेर भन्छौ हामीहरू क्यामराको अगाडि परिस्थिति इमेजिन गरेर हामीहरू काम गर्छौँ त्यो दुइटा खुबी युज भयो त्यसमा अझ तिनटै खुबी युज भयो त्यहाँ पनि कलेक्टिभ चिज पनि छ त्यहाँनिर अनि इमेजिनेसन पनि छ भोलि के हुनसक्छ भनेर अनि उनीहरू चाहिँ अफ स्क्रिन चाहिँ परिस्थिति अनुसार अनि अरू अर्को राजनीति मान्छेले गर्न सक्छ नि जस्तो राजनीति त जनावरमा पनि हुन्छ होला किनभने उनीहरूको त्यसको बच्चा दुश्मनको बच्चा त्यो राजनीति त्यहाँ पनि हुन्छ तर यहाँ हामी कहाँ चाहिँ हामी कहाँ पनि राजनीति त मानव सभ्यताको विकासका लागि होइन मानवताको लागि हो नि त खासमा त होइन समाजको लागि हो नि त तर अहिले हामी कहाँ राजनीति कस्तो भइरहेछ भने मानवता विरुद्ध समाजका विरुद्ध

कि छैनौ त समग्र नेपाली जनताको लागि पर्फर्म गरिरहेको भएदेखि राम्रो हुन्थ्यो उहाँ त व्यक्तिगत आफ्नो इन्ट्रेस्टलाई मात्रै काम गरिरहेको छ नि त जो पनि होइन hmm. लिमिटेड स्वार्थको लागि मात्रै काम गरेर भएर अल्टिमेटली त यो हाम्रो फाउन्डेसनै बिग्रिन्छ hmm. नि त यदि हामी समग्र विकासको लागि काम गरेर थियो भनेदेखि ठिक थियो hmm. तर व्यक्तिगत बेनिफिटको लागि गरेको गर भएर त्यो हाम्रो एउटा आधार त बिग्रिँदैछ हजुरले भने जस्तो भोलिको दिनमा जन जनजीवन त दयनीय जनावरको भन्दा पनि तुच्छ हुने समस्या आउनसक्छ यो सेल्फिस भएर पर्फर्म गरेको कारणले जस्तो अघि यहाँले या एउटा महत्त्वपूर्ण पोइन्ट उठाउनु भएको थियो धेरै पार्टी भए जसका कारण चलखेल गर्ने वातावरण धेरै भयो चलखेल गर्ने ठाउँ धेरै भयो होइन साना साना पार्टीले पनि चलखेल गर्न थाले दुई तिनजना सांसद भएका पार्टीले पनि चलखेल गरेर यहाँसम्म कि स्वतन्त्र एकजना सांसदले पनि चलखेल गर्ने अवस्था <laughs> छ अहिलेको संसदमा होइन हाम्रो संसदको अवस्था त अहिले त्यो छ नि त त्यसो भए के हुनुपर्छ तपाईँको विचारमा ए दुईवटा दुई पार्टी सिस्टम हुनुपर्छ कि के यो यही सिस्टम हुनुपर्छ भनेदेखि संसारमा टु पार्टी सिस्टम भएकोले पनि एकदम राम्रो गरिरहेछ पार्टी भएकोले पनि एकदमै राम्रो गरिरहेछ व्यवस्था आफैमा कहिले पनि खराबै होइन व्यक्ति हो होइन हजुरको बन्दुक आर्मी पुलिसको हातमा पऱ्यो भने सुरक्षाको लागि युज हुन्छ मिलिट्रेन्टको हातमा पऱ्यो भने असुरक्षा र शान्ति भङ्ग गर्नको लागि हुन्छ त्यो बन्दुकको गल्ती होइन क्या त्यो पछाडि व्यक्तिको छ भन्नेको गल्ती मैले बुझ्दाखेरि चाहिँ राज हुँदाखेरि पनि यही व्यक्ति गणतन्त्र आउँदा पनि यही व्यक्ति प्रजातन्त्र आउँदा पनि यही व्यक्ति अब यो पछाडि एकदमै अर्को एकदमै अलौकिक तन्त्र आए पनि यही व्यक्ति भयो भनेदेखि त के काम लाग्यो त होइन व्यक्तिमा पनि अझ समस होइन व्यक्तिको इन्टेन्सनको कुरा भयो क्या नियतको कुरा हुन्छ नि होइन त्यही भएर मल्टिपार्टी हजुरको जस्तै एबिसिली नजानेको लागि चाहिँ अनि पिएचडीको लेभलको त्यो रिसोर्सेस लिएर आएर या टास्क दिएर त हुन्न होला नि त हामीहरू कुन अवस्थामा छ हाम्रो चेतना कुन स्तरको छ हाम्रो जनताको जीविकोपार्जनको भोग कुन रेन्जको छ हामीहरू घाँस बाँसको भोगमा छौँ हामीहरू कला साहित्यको भोग साइन्स विज्ञानको भोगमा त पुग्ने क्षमतै भएको छैन भने त्यो रेन्जको इक्विपमेन्ट ल्याएर दिएर के काम हुन्छ त होइन साइन्स बुक लिएर आएर दिएर फिलोसफी लिएर आएर दिएर के काम उसलाई त अहिले गाँस कपासकै समस्या भइरहेछ नि त एकदमै राम्रो होला हाम्रो सिस्टम एकदमै राम्रो होला तर त्यो सिस्टम चलाउन जान्ने त्यो सिस्टममा बस्न जान्नेहरू छन् कि छैन नि त अहिलेको तत्कालीन आवश्यकता के हो त होइन त्यो बुझेर काम भने व्यवस्था यो पनि ठिक होला पहिलाको पनि ठिक थियो होला अब आउने पनि झन् राम्रो होला तर व्यक्ति ठिक नहुँदैसम्म चाहिँ यसको अप्टिमम युटिलाइज नहोला भनेको नीति जतिसुकै राम्रो भए पनि नियत खराब भइसकेपछि केही हुनेवाला केही पनि लागेन अब नियत राम्रा भएको मान्छे आउलान् होइन सधैँ सधैँ त्यहाँ बसिराख्न सक्ने त होइन होला दुई पाँच वर्ष दस वर्षमा त केही न केही एउटा उथलपुथल त आइहाल्छ यङ्गर जेनेरेसन एकदमै धेरै एक्टिभ भएर आइरहेको छ यही व्यवस्थाले गर्न नसकेको चिज यही व्यवस्थामा रहेर नयाँ व्यक्तिले गर्छन् अहिले नेपालमा राजनीतिमा कस्तो सिनाहरू देखिन्छ भने विशेष गरेर अब एउटा वामपन्थी धार एउटा लोकतान्त्रिक धार एउटा अलिकति परम्परागत शक्ति परम्परागत धार र एउटा नयाँ शक्ति होइन नयाँ नयाँ पार्टीहरू देखिन्छ चा, चार प्रकारका पार्टीहरू देखिन्छ तर अब अहिले कतिपय विश्लेषण गर्नेहरूले त के पनि भन्न थालिसक्यो भने यो सबै एउटै दुइटा भइसक्यो होइन मैले पनि त्यही देखेँ होइन क्यापिटलिजम र कम्युनिजम थर्ट भए या सोसियलिस्ट थर्ट भएको दुइटा अलग थट भएका मान्छेहरू एकै ठाउँमा आएर प्रधानमन्त्री कम्युनिजम थर्ट भएको अनि क्यापिटलिस्ट थर्ट भएको अर्थमन्त्री भएपछि देश कसरी हुन्छ उहाँको त आइडियोलोजी र देश विकासको त थटै अलग छ नि त होइन हामीहरू चाहिँ अघि भने नि क्यापिटलिस्ट थर्ड भएको मान्छे र कम्युनिस्ट थर्ड भएको मान्छे चाहिँ एउटै सरकारमा बसेपछि उनीहरूले पोलिसी कुन आधारमा बनाउने क्यापिटलिस्ट थर्ड भएको पोलिसी निकाल्ने हो कि कम सोसाइटल थर्ड भएको निकाल्ने यो भने नि नुन चिनीमा घोलिसक्यो सबै घोलिसक्यो कसैको पनि आइडियोलोजी केही पनि क्लियर छैन नयाँ आएकोहरूको प्रुभ हुन बाँकी छ उहाँहरू उहाँले त चान्सै पाउनु भएको छैन नि त किनभने तर महत्त्वपूर्ण मन्त्रालय छ यस्तो यो त आजको भोलि निर्णय गर्न सक्ने चिज होइन होइन पचासौँ वर्ष सय वर्षदेखि आएको चिजमा उहाँहरू त दुई पाँच वर्ष एक दुई टेन इयर त हेर्न पर्यो नि त होइन त्यो भए पछाडि डिसिजन गर्न सकिएला एटलिस्ट इन्टेन्सन चाहिँ ठिक छ कि जस्तो लाग्छ मलाई अब आइरहेको मान्छेहरूको होइन उहाँहरूको पहिला जस्तो हामीहरू चाहिँ व्यक्तिगत बेनिफिटको लागि जाँदैछौँ भन्ने थर्ड चाहिँ छैन होला नहोस् एटलिस्ट भनेपछि राष्ट्र ोपा र रवि लामी छाने प्रति अहिले जसरी विश्लेषण हुन थालेको छ नि ए उही ड्याङको त मुला नि भन्ने हिसाबले जुन हिसाबले भन्न थालेको छ नि उसो भए यो पार्टी र त्यो नेतृत्वप्रति अन्याय हो अहिले हतार गर्न पाइँदैन <laughs> यतिसम्म हतार त गर्न भएन होइन मैले देखेको चाहिँ के हो भनेदेखि वाल्मिकी पनि कुनै बेलाको डाँगो होइन <muchan> डागु भयो भन्दैमा उसले लेखेको उसले गरेका पछिल्लो चिजमा गरेका सबै चिजहरू त डागुवाला थर् त नहोला नि त बाल्मिकीलाई त हामीले रामायण लेखेको राजनीतिक दल र नेताहरूलाई भनिन्छ आशंका ठाउँ त दिनु पऱ्यो यस्तो छ उहाँ त्यहाँ पनि त होला नि त त्यहाँका चाहिँ त्यहाँका पनि छ मैले भने पार्टी आफैमा नराम्रो छैन आइडियोलोजी पनि व्यक्ति विशेष क्या जस्तै हामी एउटा फिल्म देखाउँदाखेरि पुलिसले घुस खाएको देखाउँछौँ कुनै सिक्वेन्समा हामीले होल सङ्गठन र संस्थालाई त नराम्रो भनेएन त व्यक्ति त जहाँ पनि पल्युटेड हुन सकिहाल्छ व्यक्ति विशेष करप्ट हुन सकिहाल्छन् होइन त्यही भएर अहिले अहिलेदेखि कुनै पनि पार्टीको थट नराम्रो पनि छैन हाम्रो सिस्टम नराम्रो नि छैन प्रत्येक ठाउँमा कुनै न कुनै व्यक्ति विशेष होला त्यो चाहिँ पार्टीले नै आफै मूल्याङ्कन गरेर हाम्रो आइडियोलोजीमा यो मान्छे चाहिँ ठिक छैन है भनेर चाहिँ स्वमूल्याङ्कन गर्नु नै उत्तम उपाय होला अहिलेलाई या जनताले पनि विचार गरेर भोट हाल्दाखेरि चाहिँ यो पार्टीको त्यो यो व्यक्तिको यो पार्टीमा कतिको इन्फ्लुएन्स छ यो व्यक्ति डिसिजन दी, डिसिसन मेकिङ पोजिसनमा गर हुँदै गर्दाखेरि कस्ता कस्ता डिसिजनहरू गर्न सक्छन् भन्ने र डिसाइड गऱ्यो भनेदेखि पनि हुनसक्ला होइन हामीसँग त अधिकार छ त्यही हो यहाँ चाहिँ एक्सेस टु पावर चाहिँ मेरो मैले देखेको मेजर समस्या नेपाली जनतामा के देखिरहेको छु भने एक्सेस टु पावर जस्तै हामीलाई राम्रो मान्छे आएर देश बनाओस् होइन मेरो मान्छे जेल पर्दा फोन हान्न सक्ने मान्छे चाहिएको छ क्या होइन त्यो भएपछि कहिले पनि किन सुध्रिँदैन त्यो मान्छेले जेसी गरेर मलाई मतलब छैन मेरो गाडीले चाहिँ कसैलाई हान्दाखेरि चाहिँ ए त्यसलाई छुट्याइदिए त भन्न खालको एक्सेस टु पावर अब नयाँ आएको शक्तिले चाहिँ यस वी आर एक्सेसेबल टु यु हामी इलिगल काममा हामीहरू तपाईँलाई त्यो एक्सेस दिन्नौँ तर तपाईँ पीडित हो भने तपाईँलाई बचाउनको लागि मचु भन्ने जब हामीले कन्फिडेन्स दिन्छौँ जनतामा मेजर जनताले यो कुरा बुझ्यो भनेदेखि चाहिँ अनि पार्टी होस् कि टु पार्टी होस् यहाँ त सिङ्गल पार्टीले नै रुल गर्न पनि सक्छ तर जनतामा आशा चाहिँ के चाहियो भने म छु तपाईँको लागि तपाईँलाई पर्दा म छु भन्ने र यो एक्सेस टु पावरको लागि म तपाईँको अगाडि हुन्छु भन्ने जुन दिन हामीले विश्वस्त बनाउन सक्छौँ त्यो दिन अरू केहीले पनि असर गर्दैन कति महत्त्वपूर्ण कुरा गर्नुभयो हामीलाई विकास र समृद्धितर्फ डोर्याउने होइन अपराध गरेर

रिसेन्ट यो दुई तिन दिन अगाडि सहकारीको केस छ अनि राईले रोस्टमबाट केही अभिव्यक्तिहरू दिनुभयो जुन चाहिँ म त्यति जानकार भएन कि म ट्राभल गरेर सायद पोखराबाट कति बेला हो यो अपडेट त्यति एकजनाले न्युट्रल बस्नुभयो अरू गोकोले हाल्नु भयो होइन जस्तो यी घटनाक्रमहरूले हामीमा के, oh. exactly. हामी oh. के प्रभाव चाहिँ इच्छा चाहना एक्काइस सौ शताब्दीको आवश्यकतामा यसले के कन्ट्रिब्युट गर्छ oh. भन्ने चाहिँ अलिकति पीडित जनता अलिकति पछाडि परेका को त अर्को पाठ भयो होइन तर अलिकति अग्र पङ्क्तिमा आएका अलिकति सचेत वर्ग पनि यसैमा छ क्या होइन हाम्रो जनसङ्ख्या दुई साढे दुई तिन पुग्न आँट्यो त्यसमा पनि भोट हाल्ने क्यापेसिटी अथोरिटी भएको जनता एकदमै कम छ होइन यति त एउटा ठुलो कम्पनीको स्टाफ हुन्छ होइन फेसबुकले सात बिलियन मान्छेलाई म्यानेज गरेर राखिदिइरहेको छ संसारमा आठ बिलियन मान्छे सात बिलियन अकाउन्ट त उसैले म्यानेज गरिदिइरहेको छ होइन हाम्रो देश त्यस्तो ठुलो क्रिटिकल जनसङ्ख्या भएको कन्ट्रोलै गर्न सक्ने देशै होइन क्या यो त वान एन्ड वान एक एकजना व्यक्तिको विवरण राख्छु भने पनि सम्भव भएको देश हो यहाँ त म दस वर्ष लाउँछु प्रत्येक मान्छेलाई भेटेर म मा त्यो मान्छेलाई बुझाउँछु के हो समस्या भन्ने हो भने पनि सकिन्छ जस्तो लाग्छ होइन पन त्यति ठुलो पपुलेसन छैन क्या त्यही भएर यो कुरा अब अहिले मैले यस यो चिजमा खासै धेरै सोच विचार गराएको छुइनँ कहाँ के हो समस्या भनेर यसरी बुझ्दाखेरि चाहिँ अहिले मेरो जुन क्षेत्र छु त्यही क्षेत्रमै योगदान दिउँ भन्नेमै जो कुनै बेलामा अलिक इन सोच्यो सोचियो भनेदेखि त्यति गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन इन्टेन्सनको कुरा हो इन्टेन्सन सही भएपछि मेसेज कन्भे गर्नु जाने पछाडि त्यति समस्या छैन अब त्यही त्यहीहरूमा एक लिने एकअर्कालाई खुट्टा तान्नेमै रमाइरहनु भएको छ नेपाली जनता भोट हाल्ने बेलामा फेरि आँखा देख्नुहुन्न बाइदुबे र सही हो गलत हो मलाई थाहा छैन मैले भोट हालेको छैन आजसम्म होइन के कारणले गएर कुकरमै गर्ने हो भोट हालेर त्यो पापमा किन भागेदार हुनु जस्तो फिल भएर परिस्थितिले कुनै बेला देश बाहिर भयो कुनै बेलामा अगाडि भयो मैले सायद दुईवटा तिनवटा भोट हाल्ने टाइम भ्याएँ म हाल्नै गएको हालेको छैन क्या त्यो तर जस्तो भोट भोट त त त त यस्तो भयो राम्रो राम्रो मान्छेको एक कम मध्ये पनि एउटा उम्मेदवार सायद मलाई कोही पनि राम्रो लागेन कि होइन या भनौँ गएर स्योर सर्टै नराम्रो काम गर्छ भने जस्तो लाग्यो कि होइन मैले भने नि त्यो सही गलत हो मैले अहिले भनिनँ तर मलाई त्यो वितृष्णा हुन्छ नि पोलिटिक्स प्रतिका डेफिनेटली भोट हाल्न पर्छ तर व्यक्तिलाई र त्यो मान्छेको कुनै पनि पार्टीको हिसाबले भन्दा नि राम्रो व्यक्तिलाई हाल मैले समय व्यस्तता परिस्थितिको कारणले हालिनँ होला के होला हाल्ने मौका जुरेन किनभने चार पाँच वर्षमा एकचोटि आउँछ होइन अनि म अवेर पनि थिइनँ अलिअगाडिसम्म त म यस्तो चिजहरू एकदम अनभिज्ञ पनि थिएँ अब अब इन्ट्रेस्ट लाग्दै राजनीति सम्बन्धी समाचारहरू खबरहरू अथवा सूचनाहरू लिनुहुन्छ कतिको लिनुहुन्छ अलिक कमै लिनुहुन्छ जस्तो एकदम कम लिन्छु म फर्स्ट ह्यान्ड इन्फर्मेसन खोजेर कुन पार्टीको के भइरहेछ कुन व्यक्तिको के भइरहेछ मैले त्यसै हिँडिरहेको छैन अहिले तत्काल मेरो जब जे हो म त्यसैमै नै फोकस छु सायद यो क्षेत्रमा राम्रो काम केही गर्न सक्यो र अब मैले काम गर्नलाई चाहिँ पोलिसी लेभलमै एकदमै समस्या देखेँ भनेदेखि चाहिँ अलिकति बढी इन्ट्रेस्टेड भएर लाग्छु कि अहिलेसम्म मैले त्यति धेरै सोचा छैन चलचित्र क्षेत्रमै पनि फेरि राजनीतिको प्रभाव <laughs> रा त तोर हुन्छ नि तर यति गौण मात्रामा छ मेरो विचारमा कि खासै न बिजनेस अप हुनमा इम्प्याक्ट छ न डाउन हुनमा इम्प्याक्ट छ न बाहिरबाट इन्भेस्टमेन्ट आउने क्षेत्र हो त्यही भएर न सरकारको लगानी छ न बाहिरको लगानी छ यो त व्यक्तिगत हिसाबले चलिरहेछ नि त यो त हाम्रो किराना पसल स्टाइलमा चलिरहेछ नि अहिले यही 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 परिवेशमा पनि यही सन्दर्भमा पनि हजुर तपाईँलाई अति नै मन परेको नेता कोही हुनुहुन्छ पुराना या पुरानादेखि नयाँसम्म कोही हुनुहुन्छ म मलाई चाहिँ भने सबैको आफ्नो आफ्नो विशेषता छ जस्तै अब रवि दाई अहिले आउँदै हुनुहुन्छ उहाँको इन्टेन्सन मलाई ठिक छ जस्तो लाग्छ मैले अघि विगत जसले के गर्यो आफ्नो अहिले सहकारी ठग ठगी गरेको भन्ने आरोप छ नि हो यस्तो ठुलो आरोप छ प्रतिपक्षी कङ्ग्रेसले त उहाँकै कारण हो अहिले संसदमा जे भइरहेको छ होइन मैले आरोप लगाएको कारण एक्ज्याक्टली ठिक छ त्यो होला गल्ती पनि भा होला के होला त्यो अब अदालतले हेर्ने विषय होला न्यायालयले हेर्ने विषय होला नि होइन प्रतिपक्षले त राम्रो कुरा त किन गर्छ होला र त्यही भन्दै काङ्ग्रेस आफैमा पनि मलाई अब गगन दाईहरू प्रस्पेक्टिभ मान्छे हो फ्युचरको लागि किनभने बायोट्रल रिलेसन फरेन अफेयर्समा उहाँको एकदमै राम्रो पकड छ जस्तो लाग्छ त्यही भन्दै गर्दा अब म भन्दैछु दुईजना एकदमै खुम्कार खुम्कार हुनुहुन्छ यता केपी सर हेर्ने हो भनेदेखि फुल अन कन्फिडेन्ट यो देशलाई चाहिँ म बनाएरै छाड्छु भन्नेलाई कन्फिडेन्स मनपर्छ मलाई उहाँको होइन पिओलिजहरूको कन्फिडेन्स हेर्ने हो भनेदेखि त उहाँले त गर्नुहुन्छ होला जस्तो लाग्छ नि त बोलेको हिसाबले हेर्दाखेरि होइन अनि यस्ता विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो मनपर्छ होइन तर उहाँहरू अलग अलगमा हुनु सिचुएसनमा हुनुहुन्छ अब मैले यही नै हो पर्टिकुलरली हाम्रो सिङ्गापुरवाला लियो के अरे यङ क के अरे मैले नाम बिर्सेँ जङ्का लिङ्कको कि जो चाहिँ अलिक पछि पत्ता लगाएर होइन त्यस्तो यो मान्छे नै हो भनेर मैले देखाएको छैन यसले नै हो बनाउने भन्नेवाला चाहिँ देखाएको छैन होइन तर सायद यस्तै यस्तैहरू अनुहारहरू होला नि होइन जो भविष्यमा आउला हेरौँ बालेनको पनि आफ्नो छ बालेनमा पनि जुन ड्र शक्ति छ विल पावर छ होइन सबैको आफ्नो आफ्नो स्ट्रेन्थ छ नेपाली जनतालाई चाहिएको स्ट्रेन्थ चाहिँ कुन हो त कन्फिडेन्स चाहियो कि विल पावर चाहियो कि विकिनेस चाहियो कि बायोट्रल रिलेसन चाहियो त हामीलाई अहिले तत्कालको आवश्यकता के हो त त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो मैले उहाँ पनि हुनुहुन्छ उहाँको आफ्नै विशेषताहरू छन् धेरै नबोल्ने खुसी खुसी काम गर्ने भनेर <gopiya> <gopiya> गोपी हल exactly. गोपी हमा हुन्छ एक्ज्याक्टली सबै व्यक्तिहरू राम्रो हुनुहुन्छ होइन मैले देखेको आजको आवश्यकता नेपालको लागि भनेको बायोल्याट्रल रिलेसन मेन्टेन गर्न सक्ने मान्छे हो होइन <coughs> चाइना इन्डिया नेपाल युएस जो पनि शक्ति केन्द्रहरू छन् उनीहरूलाई कन्फिडेन्समा राख्न सक्ने क्यापेसिटीको मान्छे चाहिन्छ होइन मेरो गरेको बाह्रै टक्का आजको आवश्यकता हो कि होइन त होइन कुनै बेला इन्डियाले आज सबैलाई चाहिँ चाइनालेसम्म कुनै बेलामा चुप्प लगाएर बस्यो आफ्नो काम मात्रै गरे कसैलाई पनि आँखा उठाएर ठुलो कुरा गरेर होइन आजको दिन हामीहरू गोर्खाली हो हामीहरू ठुलो कुरा गराउँला अरे तर आवश्यकता के हो त होइन आजको आवश्यकता बुझेर काम गर्न सक्ने मान्छे चाहियो मेरो विचारमा र आजको आवश्यकता भनेको बायोट्रल रिलेसन हो फरेन अफेयर्स राम्रोसँग ह्यान्डल गर्न सक्ने मान्छे हो जसले सबैलाई यसरी कन्फिडेन्समा लिन सकोस् कि यो त मेरै मान्छे हो नि तपाईँले केपी ओलीदेखि रवि बालेन सम्मको नाम लिनुभयो भनेको पुराना पुस्ताका नेतादेखि नयाँ पुस्ताका नेतासम्म नाम लिनुभयो भन्नुको अर्थ त तपाईँको भनाइमा चाहिँ एउटा केही अन्तर्य भेटाइयो भने पुराना नेता र रा पुराना राजनीतिक दल र रा नयाँ नेता र नयाँ राजनीतिक दल मिलेर रा, यो देश बनाउनुपर्छ भन्ने किसिमको सन्देश दिन खोज्नुभयो मैले अघि पनि भने व्यवस्था कहिले पनि गलत होइन व्यक्ति नै हो त्यो व्यवस्था होइन गाडी एक्सिडेन्ट हुने होइन नि त चलाउनेले एक्सिडेन्ट पार्ने हो होइन सो व्यवस्थामा मलाई कुनै पनि समस्या छैन न पुरानो व्यवस्था हजुरले अहिले भर्खरै सोध्नुभयो भने राजावादी कुराहरू पनि हुन सक्लान् होइन पुराना शक्तिको कुराहरू गर्दै गर्दाखेरि ज्ञानेन्द्र साई दाई हुनुहुन्छ राप्रपातिरबाट होइन सबैजना एकदमै भने नि एक एक राम्रो मान्छे हुनुहुन्छ तर देश जनताले बुझ्न पनि छ भने आजको आवश्यकता के हो त होइन पुरानो संस्था फर्काउनु आजको आवश्यकता हो कि होइन द्विपक्षीय त्रिपक्षीय हाम्रो जति पनि हाम्रो हामीसँग स्टेक राख्ने राष्ट्रहरू छन् उनीहरूसँगको कन्फिडेन्स इम्पोर्टेन्ट हो कि भुटान हामीभन्दा यति सानो छ भुटानको इकोनोमीदेखि लिएर सबै चाहिँ पिसफुल लाइफस्टाइल अडिएन्सलाई उसलाई त राम्रै छ चाइनाले सय वर्ष यसरी चुपचाप काम गर्यो कसैलाई केही पनि भनेन अहिले ऊ त्यति ठुलो भएर आइरहेछ इन्डियाले चुपचाप काम गऱ्यो अहिले आएर अलिकति यस अर्नो भन्न सक्ने राखिरहेछ युक्रेन रसियाको वारमा संसारले एकतिर लाग्दाखेरि इन्डियाले म होइन म रसियातिर लागिदिन्छु भन्न सक्ने क्यापेसिटी राख्यो नि त अहिले भने त दस पन्ध्र बिस वर्ष अगाडि त सक्दैन थियो होला नि त होइन सो आफ्नोमा फोकस गरौँ अहिलेलाई कसैको पनि चिड्डै यो सही गलत इन्डिया सही चाइना सही नराम्रो भन्नुभन्दा नि हाम्रो उन्नति हाम्रो आर्थिक उन्नतिमा कसको थट चाहिँ म्याच हुन्छ त्यसलाई भोट हालौँ होइन यो चुनावको बेलामा भन फेरि यति <laughs> <laughs> यति धेरै समसामयिक विषयवस्तु अब राजनीतिका पछिल्ला बारे त्यति धेरै जानकार नभए पनि समग्रमा oh. यहाँले यति गहिरो कुरा गर्नुभयो होइन हजुर कहिले राजनीतिमा आउने सोच्नु भएको छ म एकदम आवश्यकता अनुसारले चल्ने मान्छे हो होइन निड र वन्टको डिमार्केसन म एकदम क्लियर छु कुन कुरा मेरो आवश्यकता हो कुन कुरा मेरो इच्छा हो भनेर होइन इच्छा छैन आवश्यकता परिरहेको खण्डमा सायद गर्न सक्छु भनेपछि कुनै बेला अबको केही समयपछि भनौँ आवश्यकता यहाँले महसुस गर्नुभयो भने राजनीतिमा अभिनेताबाट नेता परिस्थिति अनुसार अहिले दलहरूको चाहिँ मिसन चौरासी छ कि ए हजुर मिसन चौरासीमा गएपछि मिसन चौरासीबाट चाहिँ सबै थोक हुन्छ भन्ने चाहिँ दलहरूको छ भनेको चौरासीमा चुनाव आउँदैछ चुनावबाट चाहिँ आउने नेतृत्वले सबै गर्छ त्यो नेतृत्व भनेको हामी हौ भन्ने सबै राजनीतिक दलहरूको छ दाबी छ होइन अब उनासीको चुनावमा धेरै कलाकारहरूले भाग लिए भनेको भोटरको रूपमा होइन भोट माग्ने उम्मेदवारका रूपमा उनासीमा उनासीमा कतिपय अब समानुपातिकबाट त आउनु पनि भएको छ प्रदेशतिर पनि आउनु भएको छ तर समग्रमा त्यति सफलता देखिएन चौरासीको चुनावमै भेट्ने त विचार गर्नु भएको छैन <laughs> नि मैले मिसन चाहिँ होइन म त्यही हो आवश्यकता र इच्छाको कुरा इच्छा छैन आवश्यकता भनेको तिन वर्षमा आवश्यकता परिस्थिति अनुसारले यो पोल्टे फेर्न सक्छ यो चौरासीमै पनि हुनसक्छ आवश्यकता म त एक मिनटमा डिजाइन गर्न सक्छु कुनै पनि चिजहरू होइन मलाई डिजाइन गर्नलाई त्यति गाह्रो छैन होइन सबैभन्दा सायद संसारमा गाह्रो डिजाइन मेकिङ होला धेरै मान्छेको लागि के सही के गलत कति बेला के गर्ने मेरो लागि डिजाइन मेकिङ एकदमै इजी छ म कुनै पनि बेला आवश्यकता अनुसारले निर्णय लिन सक्छु होइन त्यो हिसाबले मैले त्यो निर्णय पनि पर्याए भने लिन सक्छु त्यस्तो म धेरै सोच विचार गरेर बस्नुपर्ने कन्फ्युजनमा रहनु एकदमै फेरि एकचोटि गम्भीर भएर सोचेर बोल्नुहोस् है प्रदीपजी एकदम चौरासीमा चाहिँ आवश्यकता पर्यो भने प्रदीप खड्का नेताबाट अभिनेताबाट नेता बन्न सक्ने भन्ने एउटा सन्देश जान सक्छ है यसबाट होइन मैले भने नि म डिसिजन मेकिङ कसरी गर्छु भन्ने कुरा चाहिँ लाइफमा हुन्छ नि म चाहिँ के मान्छु भने देयर इज नो राइट अर रङ डिजन होइन यु जस्ट टेक अ डिजन एन्ड मेक इट राइट क्या अब यही गर्नुपर्छ भन्ने थाहा पाएको भएर सबैले गरिहाल्थ्यो सो निर्णय लिने अनि त्यसपछि त्यो निर्णयलाई सही बनाउने ट्राई गर्ने होइन टु डु अ मिस्टेक इज नट अ मिस्टेक बट टु रिपिट मिस्टेक इज अ मिस्टेक होइन तपाईँको डिसिसन लिएको गलत भयो भनेदेखि थाहा था त हुन्छ नि त यही मैले गलत गरेँ भनेर त्यसपछि अर्को बेला त्यो नगर्ने त्यसपछि जाने यति भएपछि त सहज छ डिजन लिनु चौरासीमा मैले आउने डिजाइन लिएँ र त्यो गल्ती साबित भयो भने अर्को पालि त्यो गल्ती नगराउँला के भएको छ र होइन र आवश्यकता परिआएको खण्डमा चाहिँ एउटा डिस्क्रिमिनेसन पावर भन्ने कुरा हुन्छ क्या डिस्क्रिमिनेसन पावर भनेको चाहिँ हजुरको विभेदवाला होइन वा कि विवेकवाला क्या <laughs> के सही र के गलत छुट्याउने एउटा डिस्क्रिमिनेसन पावर प्रत्येक ह्युमन बिइङमा हुन्छ होइन जस्तो सिम्पल एउटा इक्जाम्पल हजुरको समुद्रको किनारमा कछुवाको अन्डा कछुवाले अन्डा पारेर छोपेर जान्छ त्यो अन्डाबाट बच्चा निक्लिन्छ त्यो बच्चासँग दुइटा अप्सन हुन्छ एउटा जङ्गल बालुवातिर जाने एउटा पानीतिर जाने त्यो सबै ज बच्चाहरू किन पानीतिर जान्छ त्यसलाई कसले भनेर पानीतिर जा त भोलिपल्ट जन्मिन्छ अनि पानीतिर आइज भनेर भनेको त हुँदैन इन्स्टिङ भन्ने कुराहरू हुन्छ आत्माबाट एउटा आवाज आउँछ जुन कुरा सुन्न सक्यो भनेदेखि त्यसले जहिले पनि सही निर्णय गर्नलाई मद्दत गर्छ जस्तै चोरले पनि राति चोर्छ त्यसलाई चोर्नु गलत हो थाहा छ त्यही भएर नदेख्ने गरेर चोर्छ होइन दिन दाहाडै चोरेर कसैले पनि हिँड्दैन किन चोर्नु गलत हो उसलाई थाहा छ सही गलत छुट्टाउन जानिसके पछाडि डिसिजन लिन गाह्रो हुँदैन तपाईँले यो जुन सम्भावनाको कुरा गर्नुभयो नि आवश्यकता पर्यो भने आउँछु भन्ने कुरा आवश्यकता परेन भने आउँदिन भन्ने अर्थ पनि छ भने आउने आवश्यकता महसुस भएन भने नआउने भन्ने दुवै कुरा यहाँ लुगा छ नि तर यहाँले जुन यो सम्भावनाको एउटा विशाल सम्भावनाको कुरा गर्नुभयो नि मैले फेरि वातावरण बनाएँ विशाल सम्भावनाको कुरा गर्नुभयो नि यसलाई मैले प्रदीप खड्कालाई कहीँ कतैबाट अफर आएको हुन सक्छ भन्ने अथवा अफर आउन सक्ने सम्भावना आइसकेको छैन सम्भावना हुनसक्छ कहीँ कतै त्यो निकटता हुनसक्छ भनेर बुझ्यो भने त्यो सही हुन्छ कि हुँदैन कुनै राजनीतिक दलबाट ल है प्रत्यक्षमा तपाईँ फलाउनु क्षेत्रबाट भिड्न पर्यो हाम्रो पार्टीबाट अब युवाहरू अगाडि बढ्नु पऱ्यो भन्ने त्यस्तो आएको सम्भावना केही छ छ छ अब यो डिटेलमा नभनिकन सर्टकटमा भन्नुपर्दाखेरि डेफिनेटली छ त्यस्तो चिज होइन होइन त्यो डिटेलमा नगइकन किनभने त्यो मैले त्यो विषयमा त्यति विचार गर्न पाएको छैन अहिलेलाई म चलचित्र क्षेत्रमै रमाइरहेको छु चलचित्र क्षेत्रमै केही योगदान दिन सकिएको छैन भने अर्को क्षेत्रमा गएर मैले के योगदान दिन सक्छु र कुनै बेला चलचित्र क्षेत्रमा एकदम सब्सटेन्सियल योगदान दिएँ भने मैले त्यो रिफरेन्स लगेर मैले मैले त्यो क्षेत्रमा यो योगदान दिने अब म यो क्षेत्रमा यो यो दिन सक्छु भन्न सक्छु होला आजको दिनमा मैले त्यस्तो सब्सटेन्सियल काम केही गरेर छैन मेरो नजरमा जुन दिन प्रुभ हुन्छ र कसैले देख्नु भएको छ तपाईँले यस्तो गर्नुभएको छ तपाईँको चलचित्र क्षेत्रमा पाँच पर्सेन्ट मात्रै युटिलाइज भएछ तपाईँ यहाँ आउनुभयो भनेदेखि चाहिँ मेजर नाइन्टी फाइभ पर्सेन्ट अझै यता योगदान दिन सक्नुहुन्छ भन्ने खालको कुराहरू भएछ तर मैले देखेको छैन जुन दिन मलाई लाग्छ ए राम्रो गरियो कि भने जस्तो फिल भयो र यही मोडेल चाहिँ मैले अर्को ठाउँमा लगाउन सक्छु अर्को क्षेत्रमा भने जस्तो भयो भनेदेखि चाहिँ नट तर तपाईँले मनको कुरा गरिसक्नु भएको छ है यो चौरासी सालमै आवश्यकता महसुस गरेँ भने चाहिँ मैले भन्नुभएको छ भने चाहिँ त्यो प्रस्ताव चौरासी सालमै कोहीभूत हुन सक्छ है फेरि समय एकदमै बलवान छ समयले हो म डेस्टिनीमा एकदमै धेरै विश्वास गर्छु होइन mm. हुने कुरा भएरै छाड्छ चा। म फिल्ममा हिरो बन्छु भनेर आएकै थिइनँ आवश्यकताले हिरो बनाएको होइन म क्यारेक्टर बेस्ड काम गर्छु भनेर सोचेकै थिइनँ मलाई आवश्यकताले क्यारेक्टर बेस्ड काम गराए प्रेमी थ्री लिएर इन्डिया जान्छु ग्लोबली रिलिज गर्छु भनेर सोचेको थिइनँ आवश्यकताले गराए सो भोलिको दिनमा फेरि त्यस्तै आवश्यकताहरू पर्दै आएको खण्डमा र कसैलाई म विश्वास भएको खण्डमा मैले प्रयास गर्न सक्छु प्रयास गर्ने नै सफल प्रयास गर्ने

राजनीतिक दलबाट हो कि पुराना यस्तो छ क्या मेरो सबैजनासँग एकदम सहज वातावरण छ होइन एकदमै मैले क्लियरली भन्नु पर्दाखेरि गगन दाईसँग मेरो राम्रै छ रवि दाईसँग मेरो राम्रै छ बालिनसँग राम्रो छ होइन अब <laughs> यही पार्टी होइन कि मेरो जम्मैजनासँग यस्तै घुमेर सोचौँ नै होइन फेरि यतापट्टि दिनेश डिजी सर हाम्रो केपी ओली सरहरूसँग पनि राम्रो छ मसँग त्यस्तो नराम्रो किन म त कलाकार हो नि त देशको गहना भनिसके पछाडि एउटै मात्र मान्यता के हो नि बासी मुहारमा गहना सुहाउँदैन होइन चिटिक्क परेको श्रिङ्गार गरिएको मुहार भएको गहना सुँछ सो म गहना हो तर देशको मुहार चाहिँ गहना यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ कुन विषयलाई तपाईँलाई जस्तो अफर आएको छ नि भनेको अरू कलाकारलाई पनि आएको होला हिजो उनासीमा पनि कलाकारहरू कतिपय आफ्नो चाहिँ होइन त्यहाँ पुगाउन त सत्ता शक्तिमा भन्ने आकाङ्क्षाले पनि गयो होला कतिपय अफर आएर पनि गयो होला नि राज्य सत्ताले राजनीतिक दलहरूले सत्ताले कलाकारहरूलाई प्रयोग गर्न खोजिरहेको हो कि यिनीहरूलाई लिएर यिनीहरूको चाहिँ ब्रेन प्रयोग गरेर देश बनाऊ समाज बनाऊ भनेर सोचिरहेको यो कतापट्टिको सम्भावना बढी छ यसमा सचेत हुन पर्छ पर्दैन कलाकार अथवा समग्र अगेन यस्तै हो त्यही हो होइन जस्तै परिचालित हुन युज हुन भइरहेको पनि हुनसक्छ कति चिजहरूमा होइन प्रदीप खड्का कति लड्यो भने चाहिँ मेरो एक सिट कन्फर्म हुन्छ उसको पपुलारिटीले भन्ने मात्रै सोचेको हो कि कुनै प्रस्ताव गर्छ राजनीतिले प्रदीप खड्गाको ब्रेन प्रयोग गर्छु भन्ने त्यो किसिमको चेतना छ राजनीतिक दलमा Uh, मेरो अप्टिमम युटिलाइज गर्न uh, खोज्ने मान्छेले चाहिँ मलाई त्यो एक सिटमा उठाउन खोज्दैन होला सायद होइन म कुनै सयलाई मैले प्रमोट गर्न पऱ्यो भनेदेखि म यदि प्रत्यक्षबाट उठेँ भने त म त्यो क्षेत्रमा फोकस हुन्छु म डोर टु डोरमा फोकस हुन्छु होइन बाँकी अरू क्षेत्रहरूमा को जान्छ त यदि मलाई कसैले युज गर्न सोध्छ र ऊ साँच्चीकै बुद्धिमान छ भने उसले होल पार्टीलाई इन्डोर्स गर्न मलाई पचहत्तरवटा सतहत्तरवटा जिल्लामा लगेर सतहत्तरवटा आमसभामा बोल्न लाउँछ होला सतहत्तरवटा क्यान्डिडेटलाई चाहिँ तिन सय कतिवटा हाम्रो हुन्छ एक सय डेढ सयवटा क्यान्डिडेट दुई सय पचहत्तरवटा क्यान्डिडेटलाई प्रमोट गर्नको लागि युज गर्छ होला होइन यदि कसैले हर्टफुल राखेर आउँछ अनि त्यो मलाई लिमिटेड क्षेत्रमा चाहिँ युज गर्दैन होला गर्न खोजेको खण्डमा यदि कसैले मलाई लिमिटेड क्षेत्रलाई युज गर्न आउँछ भने उसको त्यतिको hmm. सोच रहेनछ भन्ने बुझिएला अब अन्त्यमा hmm. तपाईँलाई राजनीति केन्द्रित मन परेको चलचित्र कुन हो राजनीति केन्द्रित चलचित्र hmm. नेपाली अन्य uh, अन्य भाषाका सबै सबै जोडेर हेर्दाखेरि एउटा छ छ फिल्म एक्सन के भन्ने एउटा फिल्म छ कि स्पेनिस फिल्म छ त्यो चाहिँ फ्रेन्च रेभोल्युसनको बेलामा कम्युनिस्ट आन्दोलनको बेलाको फिल्म छ अनि अर्को मोटरसाइकल डायरिज भन्ने छ हाम्रो उसको क्युबियन लिडरको यस्ता यस्ता छन् त्यसमा पर्टिकुलर थट होइन मलाई फेरि त्यो फिल्म मात्रै मन पऱ्यो कि त्यो फिल्मको थट भन्दा नि त्यो फिल्मले जसरी रेभोल्युसन मन परेको चिज चाहिँ त्यो मात्रै हो भनेको यस्तो एउटा राम्रो राजनीति केन्द्रित नेपाली चलचित्र बनाऊ यहाँको यो परिस्थितिलाई त्यसमा कैद गरौँ नेपाली जनतालाई सचेत गरौँ भन्ने केही सोच्नु भएको छ चार त्यो छ र त्यो चाहिँ मेरो प्रयास पनि सुरु पनि भयो होला किनभनेदेखि प्रकाश आफैमा राजनीतिक अलिकति त्यो पक्कै पनि मैले जानेर बुझेरै गरेँ होला त्यसमा सर्टेन एक दुईवटा इस्युहरू उठाइएको छ जुन कुरा म अनभिज्ञ भएर जस्ट एज अ कलाकार रूपमा मात्र एक्टिङ त गरेँ होइन त्यो त्यसमा पनि मेरो केही थर्ड छ जुन कुरा म भोलि परियाको खण्डमा बोल्छु होला त्यो फिल्म मैले किन गरेँ र त्यो फिल्मले के भन्न खोजिरहेको थियो भनेर पूजा सार्की गर्दैछु पूजा सार्कीमा पनि त पक्कै पनि मैले अघि पनि भने छत्तिस सालदेखि जातीय विभेदका आन्दोलनहरू भए आजसम्म त्यसको निचोड कहाँ छ त त्यसको निष्कर्ष कहाँ पुग्यो त भन्दै गर्दाखेरि त्यो कुरा त म कन्सियस भएरै काम गरेर होला भने चाहिँ यसको टाइम आउँछ मूल्याङ्कन गर्ने र त्यो चिज सुरुवात चाहिँ भइसकेको छ भनेपछि एउटा राम्रो राजनीति चलचित्रको चल, नेता भनेर देशको नेता यस्तो पोलिटिक्समा <laughs> अडियन्सलाई इन्ट्रेस्ट छ छोइरहेछ भनौँ न होइन अनि त्यसमा चाहिँ एउटा विचार बोकेर आएको फिल्महरू गरिरहेको छु भोलिको दिनमा त्यसले चाहिँ म कस्तो व्यक्ति भनेर एनालाइसिस गर्न नि हेल्प गर्छ होला क्या मैले घरमा पाँचवटा चलचि पोलिटिक्ससँग रिलेटेड फिल्म गरेँ भने मैले के विचार बोकेर त त्यो पाँचवटा फिल्ममा मेरो चरित्रले के मेसेज कन्भे गर्दै त्यो हेर्नु भनेको चाहिँ त्यो म कन्भिन्स भएको र मैले गर्न खोजेको चिज होला सायद कसैले मलाई बुझ्न पऱ्यो भने त्यो फिल्म हेर्दा हुन्छ होला र जनताले भोट हाल्ने बेलामा फर इक्जाम्पल भएको कुरा होइन त्यो फिल्म हेर्ने अनि त्यहाँ मैले भन्न खोजेको कुरासँग उहाँहरू आफ्नो साथ हुनुहुन्छ भनेदेखि भोट हाल्ने नत्र नहाल्ने हस् यहाँलाई त्यो हस् हस् थ्याङ्क यू सो मच